ओके, सो हिजो हामीले के पढ्यौँ भन्दाखेरि स्टोक्स ल भन्ने पढ्यौँ है। स्टोक्स लले चाहिँ के भन्दो रहेछ भन्दाखेरि एउटा इन्फाइनाइट एक्सटेन्टमा या त तपाईँको लिक्विडको बाउन्ड्री छैन है, लिक्विडलाई हामीले कुनै पनि कन्टेनरमा राखेको छैनौँ भने त्यसबाट कुनै पनि एउटा तपाईँको पार्टिकल सोलिड स्पेयरबाट पार्टिकल खस्यो भने चाहिँ त्यसमा तीन प्रकारको फोर्स लाग्छ है। एउटा त्यसको वेटले तल जान्छ एज पर द ग्राभिटी, अनि त्यसलाई रेसिस्ट गर्ने भनेको के हुन्छ, हाम्रो एउटा ड्र्याग फोर्स हुन्छ, अर्को के हुन्छ भन्दाखेरि चाहिँ अपथ्रस्ट हुन्छ है। सो यस्तो इक्विलिब्रियम कन्डिसन हेऱ्यो भने पनि के हुन्छ त, दुइटा माथि गएर छ एउटा तल हेरेर छ भने चाहिँ डब्लु वेट अफ द स्पेयर इज ब्यालेन्स्ड बाई ड्र्याग फोर्स र अपथ्रस्ट होइन त। अनि यसलाई नै अब हामीले पछि सल्भ गर्दै जान्छौँ। सल्भ गरिसकेर हामी के निकाल्छौँ त, टर्मिनल भेलोसिटी निकाल्छौँ। टर्मिनल भेलोसिटी भनेको के रहेछ भन्दाखेरि चाहिँ त्यो इन्फाइनाइट एक्सटेन्टमा तपाईँ यदि लिक्विडमा तपाईँको कुनै पनि स्पेयर खस्यो भने के हुन्छ त, द्याट आफ्टर सर्टेन टाइम इट एटेन्स के हुन्छ त, एउटा कन्स्टेन्ट भेलोसिटी एटेन्ड गर्छ क्या। त्यसलाई हामी के भन्छ त, टर्मिनल भेलोसिटी भन्दो रहेछौँ है। यो चाहिँ कसले भनेको त, स्टोक्स लको मिस्टर स्टोकले भने हो होइन। अनि त्यसपछि यसलाई हामीले डिराइभ गर्दाखेरि चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ अब यो जुन ड्र्याग फोर्स लागिरहेछ भन्छ नि, ड्र्याग फोर्स चाहिँ कति हुँदो रहेछ भन्दाखेरि चाहिँ यदि तपाईँको यो स्पेयर छ, यो जुन मेरो स्पेयर खसिरहेछ, स्पेयर खस्दाखेरि तपाईँको युजली कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसको रेडियस आर छ भने है, अनि यसमा त्यो लेयरहरू जुन यो बिचको लेयर लिक्विडको लेयरमा तपाईँको फ्लुइडको लेयरमा यसको डाइनेमिक भेलोसिटी इट्टा छ भने त्यसमा कति फोर्स लाग्ने चाहिँ ड्र्याग फोर्स 6 बाई रेडियस अफ द्याट पार्टिकुलर स्पेयर इन्टु भेलोसिटी जतिले खसिरहेछ। पछि यो भेलोसिटी के हुन्छ, टर्मिनल भेलोसिटी हुने रहेछ है। अनि अब यसमा अरू पनि के फोर्स लाग्यो त, मेरो एउटा वेट लागिरहेछ। वेट भनेको के हो त, भोल्युम इन्टु अनि गामा हो क्या नि त। सो भोल्युम मेरो कति छ त, अब सोलिड हो, त्यही भएर गामा एसलाई के, यसलाई मैले रो एस इन्टु जी पनि लेख्न मिल्छ है। तपाईँले कुनमा गर्नुहुन्छ त्यसमा भर पर्ने हो। सो भोल्युम भनेको के हो त, सिन्स स्पेयर हो, स्पेयरको भोल्युम के हो त 4/3 पाई आर क्युब हो होइन त, इन्टु यसको पार्टिकुलर सोलिडको युनिट वेट गर्दाखेरि मेरो यति आयो। त्यस्तै गरी अपथ्रस्ट कति लाग्छ त, अपथ्रस्ट भनेको कुनै पनि फ्लुइडमा खसेको छ या लिक्विडमा खसिरहेछ भने त्यो लिक्विडको पार्टिकुलर के भन्छ डेन्सिटी मल्टिप्लाई गर्नुपर्छ हो, इन्टु द भोल्युम अफ त्यो पार्टी खसिरहेको है त। त्यति गऱ्यो भने मेरो अपथ्रस्ट पनि आयो। अनि मैले के गरेँ त, यसलाई कन्सिडर द इक्विलिब्रियम फोर्सेस है, अनि त्यसमा वेट वाज जी इक्वल टु अपथ्रस्ट इन्टु डी प्लस ड्र्याग फोर्स हो। यो गर्दाखेरि लास्टमा मैले कति निकालेँ, एउटा इक्वेसन निकालेँ, द्याट इज अपथ्रस्ट कति आयो त मेरो, इक्वल टु 1/18 जीडी स्क्वायर क्यापिटल स्पेसिफिक ग्राभिटी -1 इन्टु डेन्सिटी अफ वाटर डिभाइडेड बाई इटा है। अब यहाँ हेर्नुहोस् त तपाईँको यसमा हेर्दा सबै तपाईँको एउटा पार्टिकुलर मिडियमको लागि र पार्टिकुलर टेम्परेचर, किनभने इटा चाहिँ तपाईँको डिपेन्ड्स अन पार्टिकुलर टेम्परेचर है। सो यो गर्दाखेरि तपाईँको यो के देखिन्छ त भन्दा दिस अफ थ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ द डायमिटर। द्याट इज मेरो यहाँबाट के खसिरहेको थियो त, यो लिक्विड कुनै यो यो स्टक्समा मात्रै यो इन्फाइनाइट हुन्छ भन्छ, त्यही भएर यो खस्दाखेरि चाहिँ के छ भने यसको डायमिटर डी छ भने यो कति भेलोसिटीले खस्छ, त्यो भेलोसिटी विल बी डाइरेक्टली प्रोपोर्सनल टु डायमिटर अफ दिस पार्टिकुलर यो के हो त स्पेयर भयो है त। अब यो गरिसकेर हामीले के थाहा पायौँ भन्दाखेरि चाहिँ यदि ठुलो स्पेयर छ भने, योभन्दा अलिक ठुलो साइजको स्पेयर छ भने यसको पार्टिकुलर भेलोसिटी पनि स्क्वायर अफ दिस डायमिटरको रेटले तपाईँको चाँडो खस्दो रहेछ। योभन्दा सानो छ भने, अब जस्तै मेरो यसलाई मैले इफ आई एप्लाई दिस प्रिन्सिपल टु माई सोइल पार्टिकल्स, यो मेरो सोइल स्याम्पल छ, यसमा तपाईँको ठुलो ठुलो पार्टिकल्स पनि हुनसक्छ, सानो सानो पार्टिकल्स पनि हुनसक्छ हो कि नि त। अनि मैले के गर्छु त, यसलाई एनालाइसिस गरेर सिप्स एनालाइसिस अथवा सेडिमेन्टेसन एनालाइसिस म यसलाई छुट्याउँछु बेस्ड अन यसको पार्टिकुलर सेप है त। छुट्याउँदा फेरि मैले के थाहा पाउँछु भन्दा, यसलाई यदि मैले यो पार्टिकल्सलाई इफ आई ह्यापन टु जस्ट यसलाई एउटा सोल्युसन बनाएर मजाले घोलेँ अनि एकछिन सेडिमेन्ट हुन दिएँ भने तपाईँको यो जुन ठुल्ठुलो तपाईँको यो डायमिटरवाला एग्रिगेटहरू छन् अथवा पार्टिकल्सहरू छन्, यो पार्टिकल्सहरू चाहिँ तपाईँको कम्पेयर टु दिस सानो पार्टिकल्स चाँडो खस्ने रहेछ। कतिले त स्क्वायर अफ दिस डायमिटरको रेटले खस्ने रहेछ। यो एउटा स्टोक्स लकोबाट एउटा डेफिनेसन हामीले हेर्यौँ है। त्यसपछि अनि अब यदि मैले अब यसलाई इफ आई एप्लाई दिस टु अ टेस्ट सिलिन्डरमा एप्लाई गरेँ भने मैले एज्युम गरेँ जुन मेरो डायमिटर डीवाला ठुल्ठुलो पार्टिकल्सहरू चाहिँ अनि सानो सानो पार्टिकल्सहरू पनि हुन्छ है, सुरुमा त युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ हो, सबै बराबर डिस्ट्रिब्युट हुन्छ, किनभने मजाले घोलेको हुन्छ, एकछिनपछि सेटल भइसकेपछि फरक हुने हो नि त। सो यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ एज्युम गरौँ यो यो तपाईँको सबभन्दा ठुलो साइजको छ नि त, यो तपाईँको सबभन्दा ठुलो साइजको पार्टिकल्सहरू चाहिँ चाँडो सेटल हुने भयो। चाँडो सेटल भएपछि एकछिनपछि केही समयपछि के भयो त, यो सपोज मैले यसको डायमिटर हेर्दैछु भने सबै सेटल भएर सपोज यो यहाँ पुग्यो अरे, अनि अरू त बिस्तारै सेटल हुँदैछ, यिनीहरू भर्खर सेटल। सर राजेश फुयालको त्यो छिरेन एकचोटि हेरिदिनु त। नेटवर्क चाहिँ क्या
हेलो सुन्दै हुन्छ नेट उडेछ छ मेरो हेलो सुन्नुहोस् है ल टीले खस्यो भने हाम्रो भेलोसिटी भनेको के हो त डिस्टेन्स कभर टाइम टेकन त्यही भएर मैले एचई मेरो खसेको एज्युम गरेँ द्याट इज योभन्दा माथि चाहिँ अब मेरो यति चाहिँ यति खस्यो अरे यो मेरो डायमिटर खसिसक्यो अरे है चाहिँ एचई भाइ अब टी मिनट्समा भन्छ सेकेन्डमा कन्भर्ट गर्दा 60 टी गरेँ है मैले यसरी गरेर आई क्यान इक्वेट दिस इक्वेसन टु अगाडिको प्रिभियस इक्वेसनसँग म इक्वेट गर्न सक्छु र म के निकाल्छु त आई फाइन्ड द भ्यालु अफ डी इन टर्म्स अफ मैले एम स्क्वायर रुट एचई बाई टी गरेँ है त यो गर्दाखेरि मैले के देखेँ भन्दाखेरि एम चाहिँ मेरो के त फ्याक्टर सर्टेन फ्याक्टर जसको युनिट चाहिँ यो भयो होइन अनि जसमा यो तपाईँको डाइनामिक जुन भिस्कोसिटी छ द्याट इज मेजर्ड इन तपाईँको पोइस अनि त्यसपछि जी भनेको एसोसिएसन ड्यु 981 सेन्टिमिटर पर सेकेन्ड किनभने सबै मैले युनिट सिमिलर गर्न खोजिरहेको छु है एच मेरो कति ल एच सेन्टिमिटरलाई खस्छ भनेको चाहिँ त्यही भएर यो पनि सेन्टिमिटरको टर्ममा लेखेको है मैले सबै तपाईँहरू मिस्टेक चाहिँ नगर्नु होला अब डेन्सिटीलाई तपाईँले 1000 केजी पर मिटर गर्नु सबैलाई तपाईँले यो केजी मिटरहरूमा लानुपर्छ है कन्भर्जन पछि हेरौँला सो यसरी चाहिँ हामीले के पत्ता लगायौँ भन्दाखेरि चाहिँ मैले डायमिटर अफ तपाईँको खसिरहेको है पार्टिकुलर त्यो फ्लुइडमा खस्दाखेरि मेरो डायमिटर कति हुन्छ त्यो चाहिँ मेरो यो इक्वेसनबाट आउने रहेछ है त अब त्यसो हो भने अब मैले अब जुन अब सेडिमेन्टेसन एनालाइसिस गर्दाखेरि अब पिपेट मेथड र अर्को के हुन्छ भने त हाइड्रोलाइसिस मेथड युज गर्छौँ भने त सो पिपेट मेथड र हाइड्रोलाइसिस मेथडमा हामी डायमिटर कसरी निकाल्छौँ त यो फर्मुला युज गरेर है यो फर्मुला यदि यो स्पेसिफिक यो इटा एचईको भ्यालु यो मैले भनेकै टर्ममा राख्नु भने डायमिटर के को टर्ममा आउँदो रहेछ त सेन्टिमिटरको टर्ममा आउँदो रहेछ है लास्टमा यति हामीले पढ्यो होइन हिजो यति पढिसकेपछि चाहिँ हामीले थ्योरी अफ सेडिमेन्टेसन पनि हेऱ्यौँ है अब फेरि आयो भने फेरि हामी एक्सप्लेन गर्ला यो मैले तपाईँलाई नोट अपलोड गरिदिएको छु कसरी इजी वेमा भनेको थिएँ त्यहाँ नोटमा पनि अपलोड गरेको छु अब हामी लिमिटेसन पनि पढाएको थियौँ लिमिटेसनमा चाहिँ के पढाएको थियौँ भन्दाखेरि चाहिँ यदि अब स्टक्स लको जे लिमिटेसन हुन्छ त सेडिमेन्टेसन एनालाइसिसको पनि सबै त्यही लिमिटेसन हुन्छ है अघि भर्खर स्टक्स लले के हामीले के गर्ने राजेश पुयालको छिरेर नि त सर जोइनै भएन रे अब मैले त यहाँबाट रोकेको छैन कसरी गर्ने त्यसलाई सर मैले इन्भाइट पठाएको खै त्यसबाट नि मिलेर हुन्छ यसो गर्नु एकचोटि ऊ भुवन सरसँग कन्ट्याक्ट गर्नु भनिदिनु न है यसमा खासै मलाई आइडिया भएन एकचोटि इन्भाइट लिङ्क पनि सेयर इन्भाइट कपी मिटिङ इन्भाइट लिङ्क म ग्रुपमा हालिदिन्छु ल भाइ सो अनि मैले हिजो के एज्युम गरेको थिएँ भन्दाखेरि चाहिँ हामीले स्टक्सलाई कसरी डिराइभ गर्दा वी एज्युम द्याट एउटा मात्र स्पेयर खसिरहेछ त्यो पनि इन्फाइनाइट एक्सटेन्टमा हो तर हामीले एक्सपेरिमेन्ट गर्ने बेला त के गर्छु त एग्रिगेट हाल्छौँ हो कि के अरे पुरा सोइल स्याम्पल हाल्छु सोइल स्याम्पल कति एग्रिगेट हुन्छ हो नि त त्यहाँदेखि त्यसलाई प्लस केमा गर्छु त सर्टेन एउटा लिक्विड जार मेजरिङ जारमा राख्छौँ त्यो जारले गर्दा यसको बााउन्ड्री पनि इन्फाइनाइट भएन हो भनेपछि यो यति हाम्रो जुन डिमेरिट्स आइरहेछ तपाईँको स्टक्समा द्याट एभ्रिथिङ विल बी डिमेरिट्स अफ तपाईँको के हो त लिमिटेसन भयो है सेडिमेन्टेसन एनालाइसिसको या चाहिँ अब यो ठोकिन खोज्छ खस्दा खस्दै अब 2-3वटा एकैचोटि खस्यो भने एकअर्कामा के हुन्छ त इन्टरेक्सन हुनसक्छ हो होइन त्यही भएर सेटलिङ त भने जस्तो सेटलिङ हुँदैन हो अनि एउटा मात्र पार्टिकल युज गरेर चाहिँ यसको स्पेसिफिक ग्रेभिटी सपोज जी एजिङ गरेछ भने त्यस्तो पार्टिकल्स त हामी कति धेरै हुन्छ हो डिफ्रेन्ट पार्टिकल्सको डिफ्रेन्ट तपाईँको के हुन्छ त स्पेसिफिक ग्रेभिटी हुन्छ सो यो पनि तपाईँको लागु भएन लिमिटेसन भयो अनि यहाँ के चाहिँ स्पेयर युज गरिरहेछ अब प्रायः पार्टिकल्स कुनै फ्लेकी हुन्छ कुनै भनेको तपाईँको एङ्गुलर हुन्छ हो नि त यस्तो पार्टिकल्सको सेप त तपाईँको राउन्ड भनेर एज्युम गरेछ नि हामीले डी आइरहेछ नि डी इक्वेसनमा हामीले भर्खर निकाल्यौँ त्यो इक्वेसनमा त तपाईँको के भन्छ इक्विभ्यालेन्ट डायमिटर दिइरहेछ हो तर हाम्रो त यसको इक्विभ्यालेन्ट डायमिटर त होइन यो यसको डी त त्यस्तो हुँदैन राइट सो त्यस्तो लिमिटेसनहरू भयो कि अनि तपाईँको 0.2 mm भन्दा लार्जर छ भने पनि त्यसलाई सेडिमेन्टेसन एनालाइसिस काम गर्दैन र लेस देन 0.2 माइक्रोन छ भने पनि सेडिमेन्टेसन एनालाइसिस काम नगर्ने भयो हो त्यो यस्तो हामीले पढ्यौँ लिमिटेसन यो चाहिँ हिजो यति पढाएको थियौँ होइन आशा छ तपाईँहरूले पढ्नुभयो होला केही छैन फेरि रिभिजन लास्टमा पनि भइहाल्छ ल अब आज हामी हेर्छौँ है यो स्याम्पल चाहिँ कसरी प्रिपेयर गर्ने है त जुन हामी अब यो जुन मिडियम हामी खसाउँदैछौँ नि यो मिडियममा सोइल खसाउँछौँ भन्छ नि त यो पार्टिकुलर मिडियम चाहिँ हामी कसरी बनाउने त त्यो हेरौँ है सो जोइन हुनुभयो त उहाँ अहिले साथी सुरु गर्नुपर्ने हो म त रेकर्डिङ गर्नुहुन्छ होला ल आज हामी हेर्छौँ यो स्याम्पल कसरी बनाउने है त भन्दाखेरि चाहिँ अब तपाईँलाई आइएस कोडले भनेको छ होइन आइएस 2720ले तपाईँको यो स्याम्पल कसरी प्रिपेयर गर्ने र के डिस्पर्सन एजेन्ट हाल्ने है
हिजो एउटा सानो रोमाञ्चक कुरा एउटा साथीले भन्नुभएको थियो, सानो स्मल तपाईँको पार्टिकल्स छ भने चाहिँ कसरी लम्प मास बनाउँछ है, त्यसको हामी थर्ड च्याप्टरमै आउँछ, त्यो सोइल स्ट्रक्चर पढ्दाखेरि होइन, त्यसको साइजेसहरू होइन, त्यसमा के हामीले यसमा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि स्मल पार्टिकल्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि तिनीहरूको सरफेसमा चार्ज हुँदो रहेछ है त, माइनस प्लस यस्तो चार्जहरू हुँदै जाँदो रहेछ है त। यो चार्जले चाहिँ के गर्छ त एकअर्कामा एट्र्याक्ट गर्दो रहेछ है। अब ठुल्ठुलो पार्टिकल्स छ भने ठुल्ठुलो पार्टिकल्स यो सेन्साइड पार्टिकल्स टाँसिने रहेछ कि, त्यही भएर यो यदि यसलाई छुट्याएन भने त के हुन्छ त, हामीले पर्सेन्टेज फाइनर अस्ति निकाल्दा के गरेछौँ त, यो थियो पर्सेन्ट फाइनर भनेको के हो त, यो तपाईँको साइज यो कति रिटेन भइरहन्छ होइन त, अथवा कति पास हुन्छ त्योभन्दा अगाडिको राइट। त्यो फाइनर चाहिँ के भयो भन्दाखेरि चाहिँ अब रिटेन चाहिँ तपाईँको अब सीमा पार्टिकुलरसँग ज्यादा यो साइज ठुलो भइदियो कि ज्यादा रिटेन भइदियो भने त त्यसले गर्दा यो तपाईँको पर्सेन्ट फाइनर जुन हामी कर्भ बनाउँछौँ त्यो कर्भै मिस्टेक आउने भयो हो। भने चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, त्यसलाई छुट्याउनु पर्छ, यो सेन्सर पार्टिकल्सलाई पनि इन्डिभिजुअली छुट्याउनु पर्छ हो। भनेपछि यो छुट्याउनलाई हामी के गर्दो रहेछौँ भन्दाखेरि चाहिँ यसमा वी एड डिस्पर्सिङ एजेन्ट है। भनेपछि जुन हाम्रो सोइल छ अब सुरुमा कसरी बनाउने भन्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि सुरुमा हामीले 50 ग्राम अफ ओभन ड्राइड सोइल लिने। ओभनमा म यो के गर्छु त एउटा 50 ग्राम ओभन ड्राइड सोइल लिन्छु इभापोरेटिङ डिसमा है। अनि त्यसमा म के गर्छु त, अब यसमा डिस्पर्सन सोलुसन हाल्छु है। कसरी हाल्छु भन्दाखेरि चाहिँ यो एक चम्चा म के गर्छु सोडियम हेक्जा मेटाफस्फेट भन्ने हाल्छु। कति ग्राम हाल्दो रहेछु त, 33 ग्राम सोडियम हेक्जा मेटाफस्फेट हाल्छु, प्लस अनि अर्को चम्चा कति हाल्दो रहेछु भन्दाखेरि चाहिँ 7 ग्राम सोडियम कार्बोनेट हाल्छु है। यो कार्बोनेट हाल्दो रहेछौँ। के हाल्दो रहेछौँ त, डिस्पर्सन एजेन्ट बनाउनको लागि 33 ग्राम सोडियम हेक्जा मेटाफस्फेट र 7 ग्राम सोडियम कार्बोनेट हाल्दो रहेछौँ है। डिस्टिल वाटरमा हाल्दो रहेछौँ। डिस्टिल वाटरमा यसरी घुलाउँछु, मजाले मिक्स गरेर त्यसपछि डिस्टिल वाटर हाल्छु। डिस्टिल वाटर हाल्दा कति यो यसको भोल्युम कति बनाउने त, विल मेक इट एज 1000 ml बनाउँदो रहेछ है। के गर्दो रहेछौँ त सोलुसन बनाउँदाखेरि म के गर्छु अरे त 33 ग्राम सोडियम हेक्जा मेटाफस्फेट हाल्छु र 7 ग्राम सोडियम कार्बोनेट हाल्छु र त्यसलाई मजाले घोल्छु, मजाले मिसाउँछु। मिसाइसकेपछि अनि पानी हालेर कति बनाउनु रहेछ फाइनल सोलुसन मेरो 1000 ml बनाउनु पर्ने रहेछ है मैले। अब यो 1000 ml किन बनाएको भन्दाखेरि हेर्नुहोस् है, तपाईँको अघि भर्खर अब यो लास्टमा म तपाईँलाई एक्सप्लेन गर्छु किन 1000 ml नै हामीले लिएको भन्ने कुरा है त। यो अघिको लिमिटेसनसँग कनेक्टेड छ कि, त्यही भएर म अलिकति एक्सप्लेन गरौँला। चाहिँ हामीले मेन गोल कति बनाउनु रहेछ, फाइनल भोल्युम टु बी युज कति रहेछ त 1000 ml बनाउने रहेछ है त। अनि त्यसपछि यो सोइल अनि के गर्दैछ, यो डिस्पर्सन सोलुसन चाहिँ हामीले यो ओभन ड्राइड सोइललाई मिक्स गर्ने है। यो कहाँ लेखेको छ त, यो इभापोरेटिङ डिस छ। इभापोरेटिङ डिसमा के गर्छु त, यो 50 ग्राम हाल्छु। अनि त्यसपछि यो लिटर सोलुसन बनाइसकेको पनि हाल्छु। अनि त्यसपछि मजाले म जेन्टली मिक्स गर्छु कि, मिक्स गरिसकेर केले मिक्स गर्छु अरे त, मेकानिकल स्टिरले मिक्स गर्छु है। अनि त्यसपछि अझै 15 मिनटसम्म घोले गर्छु है त। अनि त्यसपछि जुन मेरो फाइनल घोलिसकेपछि के गर्छु त, त्यसलाई म 75 माइक्रोन सिपबाट पास गर्छु है। 75 माइक्रोन सिप जुन हाम्रो सिप एनालाइसिसमा लास्ट सिप थियो नि, स्मलेस्ट सिप 75 माइक्रोन, त्यसबाट पास गर्दाखेरि जति पास भयो नि त्यो पास भएकोलाई चाहिँ म के गर्छु त युज गर्छु सेडिमेन्टेसन एनालाइसिसको लागि। जति यो सिपमा रिटेन भयो त्यो त मेरो सिप एनालाइसिसले गर्ने भयो होइन, तर जति मेरो पास भयो त्यो पास भएकोलाई चाहिँ अब मैले गर्नु पर्यो नि त सेडिमेन्टेसन एनालाइसिस है। भने चाहिँ कसरी स्याम्पल बनाउने रहेछ भन्दाखेरि चाहिँ 50 ग्रामको स्याम्पल लिन्छु, ओभन ड्राइड सोइल लिन्छु, जसको मलाई के गर्नु पर्यो त पार्टिकल साइज एनालाइसिस गर्नु पर्यो है त। त्यो त्यसको लागि मैले के गर्छु 50 ग्राम लिन्छु, इभापोरेटिङ डिसमा हाल्छु। इभापोरेटिङ डिसमा म के गर्छु त 33 ग्राम र 7 ग्राम यो के अरे त सोडियम हेक्जा मेटाफस्फेट 33 ग्राम र 7 ग्राम चाहिँ सोडियम कार्बोनेट एज पर IS 2720 पार्ट 4 ले भनेअनुसारमा हाल्छु। त्यसलाई यो सबै यसमा मिसाउँछु अनि 10 मिनटसम्म मिसाउँछु। मिसाइसकेपछि के गर्छु त त्यसमा डिस्टिल वाटर हाल्छु। कति भोल्युम बनाउँछु त म 1000 ml भोल्युम बनाउँछु। अनि आई पास दिस 1000 ml टु केमा पास गर्छु 75 माइक्रोन सिपबाट पास गर्छु। पास भएको जति मेरो जति बच्यो नि द्याट इज माई सेडिमेन्टेसन रिक्वायर्ड फर सेडिमेन्टेसन एनालाइसिस है त। त्यसलाई म सेडिमेन्टेसन एनालाइसिस गर्दो रहेछु। यो चाहिँ मेरो जेनरल बनाउने तरिका भयो होइन। अनि त्यसपछि यसलाई के गर्छु त, अब यसमा अझै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ कि, जस्तै यो डिस्पर्सिङ एजेन्ट हाल्नुभन्दा अगाडि पनि यदि त्यो सोइलमा अर्ग्यानिक म्याटर र क्याल्सियम कम्पाउन्ड छ भने के गर्छु त, मैले त्यसलाई डिस्पर्सिङ एजेन्ट हाल्नुभन्दा अगाडि के गर्छु त्यसलाई प्रि ट्रिटमेन्ट गर्छु कि। यसलाई कसरी प्रि ट्रिटमेन्ट गर्ने भन्दाखेरि चाहिँ के गर्दो रहेछु भन्दाखेरि जुन सोइल स्याम्पल थियो मेरो, दिस सोइल स्याम्पललाई चाहिँ के गर्छ हाइड्रोजन पेरोक्साइड हाल्दो रहेछु है त। कति हाल्दो रहेछु भन्दाखेरि 100 ग्राम सोइल छ भने म 100 ग्राम हाइड्रोजन पेरोक्साइड हाल्दो रहेछु। अनि त्यसलाई मिक्स गरेर अब हाइड्रोजन पेरोक्साइडले चाहिँ के गर्छ रियाक्सन गरेर एउटा सर्टेन ग्यास दिन्छ कि। कस्तो ग्यास दिन्छ भन्दाखेरि चाहिँ यो अर्ग्यानिक म्याटरलाई अक्सिडाइज गर्छ र ग्यास उडाउँछ। ग्यास निस्किसकेपछि जुन बच्यो नि
त्यो चाहिँ मेरो के हो त, त्यो स्याम्पल चाहिँ मेरो के हो त अब प्री ट्रिटमेन्ट गरेको स्याम्पल हो। त्यसबाट मेरो के हट्यो त, अर्ग्यानिक म्याटर हट्यो है। मैले जुन टेस्ट गर्न आँटेको छु नि सेडिमेन्टेसनलाई, त्यसमा मेरो अर्ग्यानिक म्याटर र क्याल्सियम कम्पाउन्ड हुनु भएन है। अर्ग्यानिक म्याटरलाई कसरी हटाउँदो रहेछु भन्दाखेरि चाहिँ हाइड्रोजन पेरोक्साइड हाल्दो रहेछ। हाइड्रोजन पेरोक्साइड हालिसकेर कति हाल्दो रहेछ भन्दा 100 ग्रामको मेरो सोइल स्याम्पल लिँदैछु भने 100 ग्राम हाइड्रोजन पेरोक्साइड हाल्छु के। अनि त्यो 100 ग्राम हाइड्रोजन पेरोक्साइडले अर्ग्यानिक म्याटरसँग रियाक्ट गरेर ग्यास दिन्छ। ग्यास सबै निस्किसकेपछि म यो हाइड्रोजन पेरोक्साइडलाई के गर्छु त, त्यो स्याम्पललाई अझै बोइल गर्छु। बोइल गरिसकेर त्यो हाइड्रोजन पेरोक्साइड मेरो ग्यास नै त, यो पनि उडेर जान्छ कि। अनि बच्छ मसँग के मात्र बच्छ त, प्योर स्याम्पल विदाउट अर्ग्यानिक म्याटर र विदाउट हाइड्रोजन पेरोक्साइड भएको छ है। यसरी मैले के गरेँ त, ट्रिटमेन्ट गरेँ इफ त्यो तपाईँको स्याम्पलमा अर्ग्यानिक म्याटर छ भने। त्यस्तै गरी क्याल्सियम कम्पाउन्ड छ भने म कसरी उडाउँछु त, यो 0.2 नर्मल सोलुसन, नर्मल NORMAL नर्मल सोलुसन र मोडल सोलुसन तपाईँले पढ्नु भयो होला केमिस्ट्रीमा होइन। त्यसको 0.2 N कन्सन्ट्रेसनको HCl सोलुसन हाल्छु अहिलेकै रेटमा 100 ml 100 ग्राम सोइलमा। अनि यो गरिसकेर के गर्छु त, त्यसलाई म फिल्ट्रेसन गर्छु। अनि फिल्ट्रेसन गरेर डिस्टिल वाटरले सफा गर्छु। कतिसम्म त भन्दाखेरि जबसम्म त्यो एसिडमा फ्री हुँदैन है। त्यो फ्री भइसकेपछि के गर्छु, त्यसलाई म ओभनमा राख्दै रहेछु। अब हेर्नुहोस् त, मैले यहाँ एउटा कुरा यहाँ देखेँ, केमिकल कम्पाउन्ड्सलाई म भएको छैन, केमिकल कम्पाउन्ड्स हटाउँछु कि, किनभने यसले तपाईँको सेडिमेन्टेसन चाहिँ राम्रो हुन दिँदैन। भनेपछि अब लिमिटेसनमा मैले लास्टमा भन्छु भनेको थिएँ नि, हेर्नुहोस् त, सेडिमेन्टेसन एनालाइसिस क्यानट बी युज फर चक्की सोइल्स। सोइल जसमा क्याल्सियम कम्पाउन्डहरू छ त्यसमा युज गर्न सकिँदैन। किन भन्छु त भन्दाखेरि सेडिमेन्टेसन एनालाइसिस गर्नुभन्दा अगाडि हामीले के गर्यौँ त, क्याल्सियम कार्बोनेट हटाइदिउँ हामीले हो कि। चक्की सोइलमा क्याल्सियम कार्बोनेट मेजर कम्पोनेन्ट हुन्छ राइट। त्यसलाई हटायौँ कसरी त, HCl ले प्री ट्रिटमेन्ट गरेर। त्यही भएर चक्की सोइल छ भने द्याट इज सोइल विच कन्टेन चक्की पार्टिकल्स क्याल्सियम कार्बोनेट ज्यादा छ भने त्यस्तो सोइलको हामी सेडिमेन्टेसन एनालाइज गर्न सक्दैन रहेछौँ है। किन भन्दा तपाईँले बुझ्नुभयो, जुन सस्पेन्सनमा हामी यो ट्रिटमेन्ट युज गर्छौँ नि डिटर्माइन गर्नको लागि, त्यसमा त तपाईँले के भन्छ क्याल्सियम कम्पाउन्ड त हामीले हटाउनै रहेछौँ नि त, चक्की सोइल युज गर्न पाइएन है। त्यो लास्टको लिमिटेसन चाहिँ यहाँबाट एक्सप्लेन हुन्छ है त। भनेपछि अहिले हामीले के पढ्यौँ भन्दाखेरि यो जुन सस्पेन्सन के गर्छ भने त, यो फाइनल के अरे सेडिमेन्टेसन एनालाइसिस गर्नको लागि हामीले के गर्छौँ त, एउटा बिकर लिन्छौँ, त्यसमा सर्टेन सस्पेन्सन हाल्छौँ राइट। त्यो सस्पेन्सनमा चाहिँ अनि के गर्छ त, हाम्रो सोइललाई एउटा के गर्छ त मजाले डिफ्लकुलेट अथवा डिस्पर्सिङ एजेन्ट हालेर यहाँ खसाउँछ हो। अनि त्यसपछि हाम्रो सेडिमेन्टेसन हुन्छ। त्यो गर्नको लागि जुन यो सस्पेन्सन छ, त्यो सस्पेन्सन चाहिँ कसरी बनाउने अरे त भन्दाखेरि म 50 ग्राम ओभन ड्राइड सोइल लिन्छु है। ओभन ड्राइड सोइललाई केमा राख्छु, इभापोरेटिङ डिसमा हाल्छु। सर अनि त्यसमा हजुर सर यो सोडियम हेक्सामेटाफोस्फेटले छुट्याउने काम गर्छ। सोडियम हेक्सामेटाफोस्फेट र तपाईँको यो सोडियम कार्बोनेट चाहिँ के गर्छ त, त्यो तिनीहरूलाई छुट्याइदिन्छ क्या। तपाईँको जुन पार्टिकल्स टाँसेर बस्छ नि तिनीहरूलाई पनि डिफ्लकुलेट गरिदिन्छ क्या। यो त हामीले वेट एनालाइसिसमा नि युज गरायो हैन सर? वेट एनालाइसिसमा गरे होला है, मलाई खासै याद भएन। एउटा सर्टेन गराएको थियौँ है, केमा पो होला यो समथिङ मेथडमा, यस सम्झाउनु, गुड हो, त्यसमा गराएको थियौँ। अब यसको काम चाहिँ के रहेछ भन्दा छुट्याउने काम गर्दो रहेछ, डिफ्लकुलेसन गर्दो रहेछ। भेरी गुड। त यसरी पढ्दै गर्नुहुन्छ, को पढ्नु भयो, कृपाजङ हो, लेट्स ओके। यो छुट्यायो होइन, छुट्याइसकेपछि अनि सुरुमा के हुन्छ, यसलाई 33 ग्राम सोडियम हाइड्रोक्साइड हाल्यो। त्यसपछि अर्को भनेको सोडियम कार्बोनेट 7 ग्राम हाल्छु, जम्मा 40 ग्राम हुने रहेछ। त्यसलाई हामी यसमा मिक्स गर्छौँ। मिक्स गरिसकेपछि त्यसमा डिस्टिल वाटर हाल्छौँ। यो गरिसकेर हामी कति बनाउँछौँ त, 1000 ml को सोलुसन बनाउँदो रहेछ है। अब यदि यसलाई के गर्नु त, ट्रिटमेन्ट पनि गर्नुपर्ने रहेछ। यदि तपाईँको अर्ग्यानिक म्याटर्स र के अरे क्याल्सियम कम्पाउन्ड छ भने द्याट विल एफेक्ट द के हो त सेडिमेन्टेसन एनालाइसिस, जसले गर्दा तपाईँको यो जुन हामी कर्भ बनाउँछौँ लास्टमा, जसले हामी क्लासिफिकेसन पनि गर्छौँ राइट, डायमिटर अनुसार, साइज अनुसार हो। त्यो क्लासिफिकेसन तपाईँलाई के गर्छ त, गाह्रो गर्ने रहेछ कि। त्यही भएर प्री ट्रिटमेन्ट गर्नु पऱ्यो। यदि अर्ग्यानिक म्याटर छ भने आई विल बी युजिङ हाइड्रोजन पेरोक्साइड कति रेटमा त, दुइटैको 100 ग्राम फर 100 ग्राम अफ सोइल है त युज गर्ने रहेछौँ। त्यो गरिसकेर के गर्छौँ त, ट्रिटमेन्ट गर्छौँ। अनि जति स्याम्पल बच्यो त्यसलाई के भन्छ, ओभन ड्राइड राख्ने। अनि त्यसपछि यसरी युज गर्ने है त। त्यो बचेकोलाई अनि 50 ग्राम ओभन ड्राइड लिने अनि एनालाइसिस के भन्छ सस्पेन्सन बनाउनु रहेछ है त। त्यसरी के गर्दा हामीले सस्पेन्सन बनायो है। अब यो सस्पेन्सन चाहिँ हामी के गर्छौँ त, विल बी युजिङ फर सेडिमेन्टेसन एनालाइसिस है। ल अब हिजो पढेको कुरा र अहिले पढेको कुरालाई चाहिँ युज गरेर हामी के गर्छौँ त, सेडिमेन्टेसन एनालाइसिस गर्छौँ। द्याट सेडिमेन्टेसन एनालाइसिस क्यान बी डन युजिङ 2 मेथड। द्याट इज एउटा के हुन्छ पिपेट मेथड र अर्को के हुन्छ त, हाइड्रोमिटर एनालाइसिस। यो पिपेट मेथड चाहिँ तपाईँको प्राय ठाउँमा खासै गर्दैन, किनभने यो चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ कि। यो चाहिँ जुन तपाईँ डिभाइस देखिरहनु भएको छ नि, दिस इज रियली एक्सपेन्सिभ है। अनि त्यही भएर हामीले र एकदम टाइम पनि कन्ज्युम हो क्या। कति हुन्छ 24 घन्टासम्म गर्छौँ होइन। एकचोटिमा के हुन्छ 10 ml स्याम्पल लिन्छौँ। कति हुन्छ यसको भोल्युम युजली 10 ml हुन्छ होइन। 10 ml स्याम्पल लिएर त्यसलाई 24 घन्टा राख्छौँ। फेरि अर्को 10 ml लिएर फेरि 24 घन्टा
है त्यसरी हामी 24 घण्टा राखिसकेर लास्टमा के गर्छौँ त विल फाइन्ड रिक्वायर्ड भ्यालुज हैन त्यही भएर एकदम तपाईँको एक्सपेन्सिभ प्लस तपाईँको त्यो चाहिँ एकदम टाइम कन्ज्युमिङ भयो कि अनि योभन्दा सजिलो उपाय चाहिँ हामीलाई के छ त हाइड्रोमिटर एनालाइसिस है हाइड्रोमिटर भनेको के हो पहिला यो हल्का डिफ्रेन्सिएट गरौँ अनि त्यसपछि सुरु गरौँ है त हाइड्रोमिटरमा चाहिँ के गर्दो रहेछ भन्दाखेरि तपाईँले ल्याक्टोमिटरहरू सुन्नु भएको छ नि है दुधको प्युरिटी कति छ थाहा पाउनको लागि द्याट इज यसको स्पेसिफिक ग्रेभिटी मेजर गरेर अनि दिने हो नि त त्यस्तै गरी हाइड्रोमिटरले के गर्दो रहेछ भन्दाखेरि हैन त्यही भएर जस्तै तपाईँको कुनै पनि अब लिक्विडको यो लिक्विडमा हामीले के सस्पेन्सन बनायो है सस्पेन्सनमा के गर्यौँ त हामीले त्यो वाटर मोलिकुल के अरे सोइल पार्टिकल्स स्याम्पल एड गऱ्यौँ अनि एउटा सर्टेन सस्पेन्सन बनायो है त्यो सस्पेन्सनमा तपाईँको के हुँदो रहेछ भन्दाखेरि चाहिँ फर्स्टमा हिजो भर्खर मैले तपाईँलाई के पढाएको थिएँ भन्दाखेरि थ्योरी अफ सेडिमेन्टेसन पढाएको थिएँ है थ्योरी अफ सेडिमेन्टेसनमा मैले के भनेको भन्दा सुरुमा जुन मैले स्याम्पल मिसाइसकेर सुरुमै घोलिसकेर यत्तिकै राखेँ भने फर्स्ट बिगिनिङमा के हुँदो रहेछ त सबै युनिफर्मले घुमेर बस्छ नि त होइन युनिफर्मली हुन्छ सबै एग्रिगेटहरू सबै पार्टिकल्सहरू राइट घुमेर बस्छ त्यही भएर यसको के हुन्छ त यो जुन तपाईँको स्पेसिफिक ग्राभिटी थ्रु आउट के हुन्छ सेम हुन्छ सेम स्पेसिफिक ग्राभिटी हुने हो यो लिक्विडको अथवा यो पार्टिकुलर सस्पेन्सनको केही समयपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो थ्योरी अफ सेडिमेन्टेसनले के भन्दो रहेछ भन्दा चाहिँ केही समयपछि ठुल्ठुलो पार्टिकल्सहरू चाहिँ अलिक चाँडो सेटल हुने रहेछ हो ठुलो पार्टिकल अलिक चाँडो सेटल हुने भयो सेन्सर पार्टिकल चाहिँ बिस्तारै बिस्तारै सेटल हुने रहेछ एज पर डायमिटरसँग होइन त भनेपछि मैले यो के हो त तल तल जाँदै गर्दा फेरि मेरो के हो त अलिकति बाक्लो हुन्छ यो भने यसको स्पेसिफिक ग्राभिटी तलतिर तपाईँको ज्यादा हुने भयो त्यसपछि माथि माथि अलिक कम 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 हुँदै हुँदै आउने रहेछ हो यसरी तपाईँको स्पेसिफिक ग्राभिटी यसरी बढ्ने रहेछ तलपट्टि चाहिँ ज्यादा हुने रहेछ अनि फेरि त्योभन्दा कम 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 हुँदै जाने रहेछ है जी अब यो जुन हाइड्रोमिटर हाल्छु हाइड्रोमिटरले के गर्ने रहेछ त भन्दाखेरि यसको पार्टिकुलर अब तपाईँको जहाँ डेन्सिटी के अरे जहाँ तपाईँको मेजर गरिरहेछ त्यो पोइन्टको स्पेसिफिक ग्राभिटी दिने रहेछ है त त्यो ठाउँ पार्टिकुलर लेयरको स्पेसिफिक ग्राभिटी दिने रहेछ है यो तपाईँले हिजो हामीले कहाँ पढ्यौँ भन्दाखेरि चाहिँ यो थ्योरी अफ सेडिमेन्टेसन हिजो पढाएको थियौँ अघि रिभिजनमा भनेको भने मैले बिर्सेँ है ल यो चाहिँ हाम्रो के त स्याम्पलहरू बनाउने तरिकाहरू भयो है अब आज हामी एउटा मात्र मेथड हेर्छौँ पिपेट मेथड अनि नेक्स्ट क्लासमा हाइड्रोमिटर हेर्छौँ त्यसपछि लास्टमा हामीले पास्ट क्वेसन 3टा पास्ट क्वेसन अब जति भ्याइन्छ म्याक्सिमम् 3टा टार्गेट गरेको छु 3टा गरौँला तपाईँको मलाई ओम भाइले पठाइदिनु भयो होला क्वेसन होइन त्यो क्वेसन बराबर हामी गरौँला किन मैले 2-3वटा क्वेसन त पास्ट क्वेसन बराबरै गराएको छु अनि एउटा दुईवटा क्वेसन जो ठ्याक्कै सिमिलरै क्वेसन छ तपाईँको जस्तै यो 35% छ मैले दिएको क्वेसनमा 40% छ होइन म 40% वाला गर्छु तपाईँलाई 30% वाला यस्तो 35% वालाहरू चाहिँ हालेर जुन क्वेसनमा छ त्यो हालेर तपाईँले मलाई भाइबाट मेल गरिदिनु अथवा मेरो कलेज मेल आइडीमा पठाइदिनु है त्यो अनुसार तपाईँको पछि लास्टमा एक्स्ट्रा मार्क दिनु पर्यो भने म त्यो बेसिसमा दिनेछु तपाईँलाई एक्स्ट्रा मार्क्स जसले के भन्छ सबमिट गर्नुहुन्छ है ल अब हामी लागौँ हाइड्रोमिटर के अरे पिपेट मेथडमा है यो चाहिँ एकदम महँगो छ लास्टै महँगो छ ओके सुरु गरौँ है के रहेछ जी बेसिकली हेर्ने भने हामी पिपेट मेथडमा कसरी पुग्यौँ भन्दाखेरि चाहिँ सुरुमा सिभी एनालाइसिस गऱ्यौँ सिभी एनालाइसिस गरिसक्दाखेरि तपाईँको यदि यो 75 माइक्रोन जुन तपाईँको लास्ट सिप थियो होइन सिभी यस्तो स्ट्याक गरेर राखेको हुन्छ लास्टमा त 75 माइक्रोन भन्दाबाट जुन प्यानमा पास भयो राइट त्यो प्यानमा पास हुने तपाईँको वेट चाहिँ यदि 5% भन्दा ज्यादा छ भने विल बी गोइङ फर के त सेडिमेन्टेसन एनालाइसिस सेडिमेन्टेसन एनालाइसिसको लागि हामीले केमा बेस्टमा रहेछ त भन्दाखेरि स्टक्स लमा बेस्ट रहेछ स्टक्स लले हामीलाई के दियो भन्दाखेरि चाहिँ भ्यालोसिटी निकाल्ने तरिका र के भन्छ डाइमेन्सन अथवा डायमिटर अफ द्याट पार्टिकुलर स्पेयरको भ्यालु दियो होइन डी आइसक्यो अनि पछि तपाईँले पर्सेन्टेज फाइनल निकाल्नुपर्छ पर्सेन्टेज फाइनल चाहिँ केबाट निकाल्ने त पिपेट मेथड र हाइड्रोलाइसिस मेथडबाट निकाल्ने क्या हाइड्रोमिटर मेथडबाट अनि त्यही भएर यो पर्सेन्ट फाइनल पनि निस्क्यो अनि डी त तपाईँले केबाट निकाल्न सक्नुहुन्छ वी क्यान फाइन्ड द्याट युजिङ के हो त अहिलेको फर्मुला त्यही भएर लास्टमा तपाईँले मेन अब्जेक्टिभ के हो त सेडिमेन्टेसन एनालाइसिस या सिभी एनालाइसिसको मेन अब्जेक्टिभ के हो त यु क्यान ड्र द यता वाइ एक्सिसमा पर्सेन्टेज फाइनल होइन र एक्स एक्सिसमा डायमिटर पार्टिकल साइज लेख्ने अनि त्यसपछि कर्भ ड्र गर्ने यही कर्भबाट हामी पछि क्लासिफिकेसन गर्न सक्छौँ है कुन ग्रेडेड वेल ग्रेडेड छ कि छैन होइन फाइन ग्रेडेड हो कस्तो ग्रेडेड हो होइन हामी यसबाट छुट्याउन सक्छौँ है त मेन गोल चाहिँ के रहेछ सेडिमेन्टेसन एनालाइसिसको टु ड्र द पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ है त हामी त्यो पुग्नको लागि हामीले अहिले के पढ्यौँ त स्टक्स लहरू सबै पढ्यौँ होइन सेडिमेन्टेसन थ्योरीहरू पढ्यौँ हामीले अब कसरी कन्डक्ट गर्ने त एउटा मेथड के रहेछ मेरो पिपेट मेथड है ल यसमा हेर्नुहोस् त पिपेट मेथडमा तपाईँले यो इक्विपमेन्ट यस्तो हुन्छ स्केमेटिकली र तपाईँले ल्याबमा पाउने चाहिँ यस्तो हुन्छ ठ्याक्कै यही हो यसमा के देख्न सक्नुहुन्छ तपाईँले बल्ब फनेल अथवा डिस्टिल वाटर यहाँ राखिँदो रहेछ भन्ने कुरा रहेछ होइन त्यस्तै गरी एस भनेको तपाईँको स्टप एउटा स्टप बल्ब हो र अर्को स्टप बल्ब यहाँ तपाईँको टी छ है त स्टप कक्स है त अब कस्तो हुँदैन अनि त्यसको ठ्याक्क तल चाहिँ यहाँ सेफ्टी बल्ब रहेछ होइन अनि त्यसपछि वास आउटलेट छ है
अनि त्यसपछि यो चाहिँ यति चाहिँ तपाईँको के त पिपेट हो रहेछ है त, यो तपाईँको पिपेट हो। युजली तपाईँको यसको भोल्युम कति हुँदो रहेछ, युजली तपाईँको 10 ml हुन्छ है हामीले एक्सपेरिमेन्ट गर्दाखेरि। ल ओके, ल यसको काम के हामी पहिला हेरौँ है। ल यहाँ मैले लेखे अनुसारै छ सबै। अब मैले अघि कति स्याम्पल प्रिपेयर गरेको थिएँ भन्दाखेरि 1000 ml प्रिपेयर गरेको थिएँ नि त, राइट? 1000 ml स्याम्पल प्रिपेयर गरेको थिएँ। अनि त्यसमा अब यो 1000 ml चाहिँ ट्याक्क 1000 ml चाहिँ केमा युज हुन्छ त, हाइड्रोमिटर एनालाइसिसमा युज हुन्छ होइन। तपाईँको पिपेट मेथडमा चाहिँ तपाईँले कति युज गर्ने हो त, 500 ml मात्र युज गर्ने रहेछ। भनेपछि तपाईँले अब ठ्याक्कै अब 500 ml कसरी बनाउने भन्दाखेरि अघि 1000 ml युज सस्पेन्सन बनाउँदा जति तपाईँको क्वान्टिटिजहरू लागेको थियो नि ठ्याक्क त्यसको आधा आधा हाल्ने, तपाईँको के हो त 500 ml सस्पेन्सन भयो है त। ल त्यसरी हामीले अब कति मात्र चाहिने रहेछ त, मेजर डिफ्रेन्स एउटा भनेको पिपेट मेथडमा 500 ml मात्र लाग्दो रहेछ, हाइड्रोलाइसिस मेथडमा कति लाग्ने रहेछ त, यो डिफ्रेन्स चाहिँ सोध्दैन, त्यही पनि जानिराख्नुहोस्। हाइड्रोलाइसिस मेथडमा कति लाग्ने रहेछ त, 1000 ml लाग्ने रहेछ है। त्यस्तै गरी पिपेट मेथडमा तपाईँको के हुन्छ त, एउटा कन्स्ट्यान्ट, जस्तै यो मैले के गर्छु त एउटा सर्टेन डेप्थसम्म डुबाउँछु कि, यो मेरो यसमा तपाईँले यो स्याम्पल राख्नु भएको छ भने यसमा के गर्छु त एउटा पार्टिकुलर डेप्थमा एचिभ एउटा कन्स्ट्यान्ट हुन्छ, यतिसम्म मात्र डुबाउँछु निकाल्छु है। तर हाइड्रोलाइसिस मेथडमा चाहिँ के हुन्छ त, मेरो यो डेप्थ पुरा चेन्ज भइरहेको हुन्छ है, एचिभ तपाईँको चेन्ज भइरहेको हुन्छ, सर्टेन भ्यालुले चेन्ज भइरहेको हुन्छ। त्यो हामी पछि हाइड्रोलाइसिसमा हेरौँला, के अरे हाइड्रोमिटरमा है, हाइड्रोलाइसिस भनेर झुकिरहेको छु म, हाइड्रोमिटर है, नझुकिनु होला तपाईँ। ल चाहिँ मैले यसमा के बुझेँ भन्दाखेरि चाहिँ आई विल बी निडिङ ओन्ली 500 ml अफ सोयल सस्पेन्सन, द्याट्स जुन मैले बनाएँ है। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, यसकोमा जुन फिगर देखेर भन्छ यो पिपेटको क्यापेसिटी यहाँदेखि है, पिपेट दिस क्यापेसिटी तपाईँको कति छ, 10 ml क्यापेसिटी रहेछ है त। अब हामी कसरी यसलाई कसरी गर्ने हेरौँ है। ल सबभन्दा सुरुमा यस्तो डिभाइस जहिले पनि चलाउनु भन्दा अगाडि हामीले के गर्नुपर्छ त, क्यालिब्रेसन गर्नुपर्छ है। क्यालिब्रेसन भनेको के हो त भन्दाखेरि यदि तपाईँको यो इन्स्ट्रुमेन्ट ठिक छ कि छैन है, यो रेस्पेक्टेड तपाईँको यदि यो त्यसले चार्ट दिएको हुन्छ जुन जहाँबाट तपाईँले यो किन्नुभयो नि त्यसले एउटा चार्ट दिएको हुन्छ, यदि तपाईँको यो पार्टिकुलर युजको लागि ठिक छ कि छैन है, त्यसको लागि हामी के गर्छौँ त, क्यालिब्रेसन गर्छौँ है। अब यसको क्यालिब्रेसन चाहिँ के हुन्छ भन्दाखेरि यसको भोल्युम कति हो होइन, त्यो पत्ता लगाउनको लागि हामी क्यालिब्रेट गर्छौँ है त। सो यसको लागि हामी के गर्दैछौँ भन्दाखेरि यो क्यालिब्रेटेड जहिले पनि युज गर्नु भन्दाखेरि क्यालिब्रेसन गर्नुपर्छ। सो के गर्छ भन्दाखेरि यो मेरो पिपेटको, यो मेरो सपोज पिपेट है, म यति पर्सेन्ट मात्र बनाउँछु है, यो रे तलको डिब्बा बनाउँछु है त। सो मेरो यो सपोज मेरो पिपेट छ होइन, सो मैले क्यालिब्रेसन गर्नको लागि के गर्छु भन्दाखेरि यो पिपेट हुन्छ, पिपेट अनि यो मेरो अहिलेको स्याम्पल के गर्दैछु भन्दाखेरि चाहिँ यो पिपेटबाट म लिन्छु होइन। सो यसबाट के गर्छु भन्दाखेरि चाहिँ यो चाहिँ मेरो डिस्टिल वाटर, क्यालिब्रेसन गर्नको लागि म के गर्छु, डिस्टिल वाटर युज गर्छु है, डिस्टिल वाटर। सो यो पिपेटलाई म डुबाउँछु, डुबाइसकेर अघि मेरो यहाँ के थियो त, कक थियो, कुन कक थियो यो तपाईँको जुन कक, स्टप ककलाई मैले टी एज गरेँ, यो ककलाई टी, अनि माथिपट्टिको ककलाई चाहिँ म के गर्छु त, दिस कक इज तपाईँको एस है त, यहाँ तपाईँको फिगरमा हेर्नुहोस् त, माथिपट्टिको एस छ, यो कक चाहिँ तपाईँको टी हो है त। सुरुमा के गर्दो रहेछु भन्दाखेरि चाहिँ टी ककलाई मैले ओपन गर्छु, यो तपाईँको ओपन गरिसकेपछि के हुन्छ त, यसले पानी यहाँबाट सक्सन क्रिएट गर्छ कि मजाले तान्छ है त। सुरुमा यो के भन्छ, यो ककलाई बन्द गर्ने है, यो यतापट्टि एक्सप्लेन गरौँ, यो ककलाई बन्द गर्ने है, यो ककलाई बन्द गरेर टी कक ओपन गर्ने, त्यसलाई पानी तानेर यहाँसम्म पुग्यो है मेरो पानी, यहाँसम्म पुगिसकेपछि म के गर्छु, यसलाई बन्द गर्छु र अनि त्यसपछि यो कक ओपन गर्छु। अब यो कक ओपन गरिसकेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ जुन एक्सेस पानी आएर छ, मलाई कतिसम्म मात्र पानी चाहिएको छ, मलाई यतिसम्म मात्र चाहियो, पिपेटसम्म मात्र चाहिएको छ नि त, यहाँसम्म पानी आयो, मैले यो पानीलाई खोल्नको लागि बगाउनको लागि यो अर्कोतिर खोलेँ भने यो अघि तानिरहेको थियो नि, अब यसले चाहिँ यताबाट पानी फाल्ने रहेछ कि, भनेपछि यो कस्तो खाले कक रहेछ भन्दाखेरि तपाईँको यहाँ कहाँ ल्याएछु मैले टेकन आउट, यो मैले लेखेर रहेछु है। यो कक चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ थ्री बल्ब भयो कि, भन्नको अर्थ के हो भन्दाखेरि चाहिँ एकातिर घुमायो भने माथि तान्ने है, अर्कोतिर घुमायो भने चाहिँ बाहिर फाल्दिने कि, यताबाट बाहिर फाल्ने, यो बन्द गरिन्छ यताबाट फालिदिन्छ कि। सो त्यस्तो खाले बल्बलाई हामी के भन्छौँ त, 3 वे स्टप कक। यो युजली तपाईँलाई एक्जाममा लेखिरहनु पर्दैन होइन, जस्ट अझै डिपर अन्डरस्ट्यान्डिङको लागि मात्र भने मैले तपाईँलाई होइन। सो के गर्न मिल्दो रहेछ भन्दाखेरि चाहिँ सुरुमा यो ओपन गर्ने, टी ओपन गरिसकेर के गर्छ, यो डिस्टिल वाटर मजाले तान्छ, डिस्टिल वाटर तानिसकेपछि अनि यो बन्द गरिदिने, त्यसपछि तपाईँको के गर्ने भन्दाखेरि चाहिँ स्टप ककले यो बन्द गरिन्छ अनि यो पिपेटलाई म अर्को ठाउँमा लान्छु अनि एउटा मेजरिङ जारमा राख्छु है। मेजरिङ जारमा चाहिँ के हुन्छ, तपाईँको यस्तो रिडिङ दिएको हुन्छ कि यति एमएल भन्ने यहाँ रिडिङ दिएको हुन्छ है। अनि त्यसलाई म के गर्छु त, यहाँ ल्याएर खोल्छु, जति तपाईँको भोल्युम यो यस्तोबाट तान्दा यतिसम्मको तान्दा भोल्युम जति आयो नि त्यसले चाहिँ यहाँ हामीले मेजर गर्न सक्यौँ कि। सपोज एक्जाम्पल यो 10 ml छ अरे, यसलाई म के गर्छु त, भोल्युम अफ पिपेट भन्छु है त। चाहिँ कस्तो रहेछ अरे त, कसरी क्यालिब्रेसन गर्ने अरे त भन्दाखेरि कति भोल्युम यसले तान्ने रहेछ है यो पिपेटले है त।
यो कसरी मेजर गर्ने त भन्दाखेरि यो कप ओपन गर्ने, कप ओपन गर्दाखेरि डिस्टिल वाटर तान्छ। सस्पेन्सन होइन है यो मेरो, जस्ट क्यालिब्रेसन गर्नको लागि मैले कति छ यसको भोल्युम मेजर गर्नको लागि है त। यसले तानिसकेर जति अब यहाँसम्मको मैले तान्छु, यो तानिसकेर म के गर्छु त आई ट्रान्सफर इट टु एउटा मेजरिङ जारमा तपाईँको क्यालिब्रेसन हुन्छ है, कति एमएल यति एमएल भनेर लेखेको हुन्छ कि है, तपाईँले देख्नु भयो होला मेजरिङ बिकर त्यस्तोमा हालिन्छ। अनि अब जति आयो त्यो नि के हो त भोल्युम अफ पिपेट भयो है त। ल यसरी हामी क्यालिब्रेसन गर्छौँ। अब हामी के गर्छौँ त विल गो फर सेडिमेन्टेसन टेस्ट। अब कसरी सेडिमेन्टेसन टेस्ट गर्छौँ है ल। अब यसको लागि मैले यो बटन यतिसम्म केही डाउट छ तपाईँहरूलाई, बुझिरहनु भएको छ? हेलो प्लिज भन्नु छ है। ल म फास्ट पनि भएको छैन होला, आज स्लो नै पढाइरहेको छु म। अब यसमा तपाईँको के छ सेडिमेन्टेसन टेस्ट अब कसरी गर्ने भन्दाखेरि चाहिँ यो जुन सेडिमेन्टेसन जार छ है, जहाँ चाहिँ मैले के गरेको छु त मेरो 500 ml स्याम्पल राखिरहेको छु। एमएल मेरो सोइल सस्पेन्सन जुन छ नि त्यसलाई मैले राखेँ है। त्यसलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यो जारलाई चाहिँ म 27 डिग्री सेन्टिग्रेडमा राख्छु है। आई विल किप इट एज 27 डिग्री सेन्टिग्रेड 1 घन्टाको लागि। चाहिँ तपाईँको जुन अब तपाईँले हाइड्रोमिटर एनालाइसिस गर्नुहुन्छ नि, हाइड्रोमिटर गर्दाखेरि त्यो जहिले पनि 27 डिग्रीको लागि गरिन्छ है हामीले। अनि पछि के भइहाल्यो भने त्यसलाई हामीले करेक्सन गर्नुपर्छ है त। करेक्सन त्यो हामी पछि हेरौँला। सो यसलाई के गर्ने त सेडिमेन्टेसन जार छ, सेडिमेन्टेसन जारलाई म आई विल बी किपिङ इट एट 27 डिग्री सेन्टिग्रेड फर 1 आवर है। त्यस्तो एउटा सर्टेन ओभन राख्छु जुन चाहिँ के हुन्छ मेरो टेम्परेचर कन्ट्रोल हुन्छ, त्यसमा 27 डिग्रीमा 1 घन्टा राख्छु है त। त्यसलाई राखिसकेपछि के गर्छु आई विल टेक इट आउट, 1 घन्टापछि निकाल्छु। निकालिसकेर त्यो जारको माथि एउटा रबर बल्ब राख्छु है त। रबर भने यसरी रबरले छोप्छु अनि त्यसलाई मजाले हल्लाउँछु, यता हल्लाउँछु। किन हल्लाएको भन्दाखेरि चाहिँ यो मेरो बराबर यहाँको तपाईँको जुन पार्टिकल्सहरू छ नि थ्योरी अफ सेडिमेन्टेसन अनुसार बराबरको त्यसलाई चाहिँ मजाले इक्वली डिस्ट्रिब्युट भयो क्या। जो सुरुमै के हो त फर्स्ट केसमा तपाईँको के हो त यो यसमा भएको तपाईँको सबै के भन्छ स्पेसिफिक ग्राभिटी यसको जी कन्स्ट्यान्ट रहने भयो, किनभने सुरुमा त बराबर युनिफर्म डिस्ट्रिब्युटेड हुन्छ है। त्यतिखेर तपाईँको स्पेसिफिक ग्राभिटी जी छ है त। अब हेर्नुहोस् है, यसलाई मैले हल्लाइसकेँ होइन, फ्यु टाइम्स हल्लाइसकेर अनि त्यसपछि के गर्छु त यसलाई एउटा बाथमा राख्छु है। सर्टेन बाथ हुन्छ, यो तपाईँले यहाँ देख्नु भएको छ नि, यो यसमा तपाईँको युजली बाथ राखिन्छ है। यहाँ देखाएको छैन फिगरमा, तर दिस इज यो बाथ हो। यो बाथमा के गर्छु त टेम्परेचर बाथ है। टेम्परेचर बाथ भने के हो त इट मेन्टेन्स द पार्टिकुलर टेम्परेचर 27 डिग्री सेन्टिग्रेडमै मेन्टेन गरेर राख्छ कि, किनभने मेरो स्ट्यान्डर्ड टेम्परेचर के हो त 27 डिग्री सेन्टिग्रेड हो है। ल के गर्दो रहेछ भन्दाखेरि चाहिँ जुन मेरो सोयल सस्पेन्सन थियो, सोयल सस्पेन्सनमा 500 ml थियो, त्यसलाई मैले के गरेँ त एउटा सर्टेन एरेन्जमेन्टमा राखेँ जसमा चाहिँ के हुन्छ कन्स्ट्यान्ट टेम्परेचर मेन्टेन गर्न सकिन्छ। त्यो टेम्परेचर मेरो कति हो 27 डिग्री सेन्टिग्रेड हो। 1 घन्टाको लागि राख्छु। त्यसपछि त्यसलाई बाहिर निकाल्छु। बाहिर निकालेर त्यसमा म रबर बल्ब राखेर मजाले हल्लाउँछु। किन हल्लाएँ त यहाँको इक्वली डिस्ट्रिब्युट गर्नको लागि भित्रको पार्टिकल्सहरू हो। त्यसलाई अनि त्यो निकालिसकेर हल्लाइसकेर म के गर्छु त एउटा वाटर बाथमा एउटा सर्टेन बाथमा राख्छु। बाथमा के हुन्छ त कन्स्ट्यान्ट टेम्परेचर मेन्टेन गर्छ कति त 27 डिग्री सेन्टिग्रेड है। अनि त्यसलाई यसरी मैले बाँधेर यहाँ राखेँ है त। यस्तो है, यतिसम्म क्लियर भयो होइन। अब मैले तपाईँलाई हिजो भर्खर के भनेको थिएँ भन्दाखेरि थ्योरी अफ सेडिमेन्टेसनमा वाट आई टोल्ड यु इज सुरुमा चाहिँ तपाईँको भेलोसिटी के हुन्छ त इज भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु समथिङ भ्यालु इज डाइरेक्टली प्रोपोर्सनल टु इन्टु डी स्क्वायर थियो नि त। यसबाट मैले के बुझेँ त यदि मेरो अब यो जुन मेरो पार्टिकल्सहरू चाहिँ सस्पेन्सनमा अलि ठुल्ठुलो पार्टिकल्सहरू चाहिँ चाँडो मेरो डिपोजिट हुने भयो है, अनि सानो सानो पार्टिकल्सहरू अलिक ढिलो डिपोजिट हुने भयो होइन त। हिजो हामीले यही पढ्यो। अब यो गरिसकेपछि के गर्छौँ त यहाँ राखेँ मैले बाथमा राखेँ हो। बाथमा राखिसकेपछि अब यसमा फर्स्ट रिडिङ म कतिखेर लिन्छु त 2 मिनटमा लिन्छु है। 2 मिनटमा फर्स्ट रिडिङ लिन्छु। के गर्छु त यहाँ राख्छु। राखिसकेपछि 2 मिनट म त्यसले यो मेरो पार्टिकल्सहरूलाई के गर्छु त सेटल हुन दिन्छु है। सेटल हुन दिइसकेपछि 2 मिनटमा यहाँ डुबाउँछु। यो डुबाएको मेरो एचई छ। के गर्छु त डुबाउँछु। अब 2 मिनटमा त सर्टेन तपाईँको पार्टिकल्सहरू त के भयो त सेटल भयो, अनि के चाहिँ सेटल भएको छैन हो। बेस्ड अन तपाईँको यसको डायमिटर अनुसार सेटल हुन्छ राइट। सो 2 मिनटमा गर्छु है। अनि तपाईँको यो जुन डुबायो नि यो युजली एचई भने यो चाहिँ युजली हामी प्र्याक्टिकलमा गर्दाखेरि कति गर्छ एउटा फिक्स राख्छौँ कि यसलाई हामी कति हुन्छ 100 mm डुबाउँछौँ है त। 2 मिनटमा हामी कति भयो त यो जुन पिपेट छ नि यो पिपेट कति डुब्छ अरे त दिस। अब यसलाई अलिक क्लियर गरौँ। यो पिपेटलाई म तल सार्छु, तल यसरी एरेन्जमेन्टबाट तल सार्छु। तल सारेर यो कति डुबाउँदो रहेछ त दिस। अब कहाँ हुन्छ त यहाँ डुब्छ है। यो तपाईँ कति डुब्यो त दिस इज तपाईँको 100 mm डुब्यो है त। यति डुब्यो। अनि अब यो डुबाउनु चाहिँ अब मैले 2 मिनटमा रिडिङ लिन्छु भने इफ आई टेक द रिडिङ एज 2 मिटर 2 मिनट्समा भनेपछि यो कतिखेर डुबाउँछु त यो रिडिङ 2 मिनटमा लिने हो भने म 20 सेकेन्ड अगाडि यसलाई डुबाउँछु है त।
20 सेकेन्ड डुबाउँछु अनि 20 सेकेन्ड अगाडि डुबाइसकेपछि अनि मात्र म 2 मिनटमा रिडिङ लिन्छु है त। सो मैले कति मिनट डुबाउनु 2 भनेको 120 सेकेन्ड्स भयो। मैले 100 सेकेन्डमा डुबाउँछु, 100 सेकेन्डमा डुबाइसकेर 120 सेकेन्ड फ्रम द बिगिनिङ 120 सेकेन्डमा म ठ्याक्क फर्स्ट रिडिङ लिन्छु है त। हो जी ठ्याक्क मैले अब के थाहा पाएँ त भन्दाखेरि यो यतिको गर्नुको अर्थ के हो त मसँग अब एचई मेरो पनि आइसक्यो 100 mm डुबाएँ मैले हो। अनि त्यसपछि कतिमा डुबाएँ त 120 सेकेन्डमा डुबाएँ हो। ट्याक्क 120 सेकेन्डमा रिडिङ लिइरहेको छु हो। भने चाहिँ यो गऱ्यो भने त मेरो के हो त एउटा अघि h/t समथिङ एउटा फर्मुला थियो नि I can equal to पार्टिकुलर भ्यालु अफ d हो के नि त d स्क्वायर हो। त्यसको टर्ममा म सर्टेन x into d स्क्वायर राखौँ त्यसको टर्ममा मैले निकालेँ हो। चाहिँ म यसबाट d पनि निकाल्न सक्छु हो के नि त। त्यो पछि हेरौँला। अहिले चाहिँ तपाईँले के बुझ्नु भन्दाखेरि चाहिँ 100 mm डुबायो 120 सेकेन्डमा मैले डुबाएँ है त। अब यो गरिसकेर म के गर्छु त ठ्याक्क 120 सेकेन्ड मेजर गरिसकेपछि यसलाई म सार्छु। यहाँ जुन मेरो आइसक्यो नि यति बन्द गरेर यति मेरो भोल्युम आयो। यसलाई लिएर म कहाँ जान्छु त अर्को एउटा के गर्छु त अर्को एउटा सिलिन्डर मेजरिङ जारमा लगेर राख्छु है त। यहाँबाट मैले यता लगेँ मेरो मेजरिङ जार यता छ भने यसमा राख्छु है। त्यहाँ लगिसकेर म के गर्छु त यसमा पुवर गरिदिन्छु यसमा खसाइदिन्छु त्यो है। ल ओभरअल मैले के गरेँ भन्दाखेरि चाहिँ यति बुझ्नु भयो है। यसमा यतिसम्म के डाउट छ हजुरहरूलाई? प्लिज रेस्पोन्ड गरिदिनुहोस् त। हेलो सुन्नु भएको छैन तपाईँहरूले? हेलो अघिल्लै बोलिरहेको क्या बुझ्नु भएको छ? यस्तो हुन्छ नि पढाउनु। अजित भाइ मनिष भाइहरू पृथ्वी निर्भा आउँछ ल ठिक छ एचिभ गरेर बुझ्नुभयो होला होइन। के भन्दाखेरि चाहिँ मैले के सस्पेन्सन लिएँ। सस्पेन्सन लिइसकेर त्यसलाई कति सस्पेन्सन हुन्छ मेरो यसमा पिपिटी मेथडमा 500 ml हुन्छ। यो 500 ml म सस्पेन्सन लिन्छु अघि प्रिपेयर गरेर सस्पेन्सन त्यसलाई म कहाँ राख्छु त 1 घन्टाको लागि 27 डिग्री सेन्टिग्रेडमा राख्छु। निकालिसकेर त्यसलाई 1 घन्टापछि निकाल्छु। निकालिसकेर त्यसमाथि के गर्छु त म आई विल पुटिङ रबर ब्यान्ड रबर बल राखेर अनि हल्लाउँछु मजाले हल्लाउँछु। हल्लाउनुको कारण के हो त सो द्याट तपाईँको यो यहाँ भएको सेभरल पार्टिकल्सहरू इक्वली युनिफर्मली डिस्ट्रिब्युट भयो। त्यसलाई म के गर्छु त यहाँ मेरो एउटा टेम्परेचर बाथ हुन्छ जसले कति मेन्टेन गर्छ टेम्परेचर दिस टेम्परेचर इज 27 डिग्री सेन्टिग्रेड मेजर गर्छ। अनि त्यसपछि त्यो अब यहाँ राखेको हल्लाइसकेर ठ्याक्क राख्छु। राखेको 2 मिनटमा म फर्स्ट रिडिङ लिन्छु है। 2 मिनटमा फर्स्ट रिडिङ लिन्छु। 2 मिनटमा फर्स्ट रिडिङ लिनु हो तर लिने त फर्स्ट रिडिङ 2 मिनटमा हो। तर यो कतिखेर छिराउनु त भन्दाखेरि जस्तै 2 मिनट 20 सेकेन्ड्स प्रायर टु रिडिङ 2 मिनट लिन्छ त्योभन्दा 20 सेकेन्ड अगाडि यहाँ छिराउने। कति छिराउनु त भन्दाखेरि 100 mm यो यसभित्र डुबाउने 100 mm डुबाइसकेपछि अनि ठ्याक्क 2 मिनटमा रिडिङ लिनु पर्यो है त। 2 मिनट रिडिङ लिने 2 मिनट रिडिङ लिइसकेपछि 2 मिनटमा सरी यो यतिसम्म सक्सन गर्ने। त्यो सक्सन लिएर तपाईँले एउटा भाँडामा झार्नुहुन्छ है। त्यो भाँडामा झारिसकेपछि के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो भाँडा मेरो अब कति झऱ्यो सपोज अब यो तपाईँको भोल्युम अफ पिपेट जति छ त्यति नै यसले तानो यो झऱ्यो। यो मेरो जति बच्यो नि जति झऱ्यो नि त्यसलाई म के गर्छु त आई विल किप इट फर 24 आवर्स। कति डिग्री सेन्टिग्रेडमा त 105 देखि 110 डिग्री सेन्टिग्रेडमा 24 घन्टासम्म राख्छु है त है। यसरी गर्दो रहेछु। यो मेरो एउटा रिडिङ भयो है 2 मिनटमा। अब अर्को रिडिङ म त्यही अनुसार मेरो रिडिङ चेन्ज गर्दै जान्छु है। अब कतिमा रिडिङ लिने भन्दाखेरि चाहिँ जस्तै 2 मिनटमा लिए त्यस्तै गरी अर्को म 4 मिनटमा लिन्छु है। त्यसै गरी 8 मिनटमा लिन्छु। त्यसै गरी 15 मिनटमा लिन्छु। त्यसै गरी 30 मिनटमा लिन्छु हो। अनि त्यस्तै गरी 30 मिनटपछि 1 घन्टा 2 घन्टा 4 घन्टा 8 घन्टा र 24 घन्टामा यसरी रिडिङ लिन्छु हो। अनि प्रत्येकचोटि जति मैले रिडिङ जति लिएँ नि मैले स्याम्पल त्यो स्याम्पललाई हरेकलाई मैले कति राख्नुपर्छ 24 घन्टामा 105 देखि 110 डिग्री सेन्टिग्रेडसम्म राख्नु पर्यो 24 घन्टासम्म। चाहिँ एउटा स्याम्पल अर्को स्याम्पल कतिवटा स्याम्पल आयो नि यो सबैलाई मैले इन्डिभिजुअललाई मैले 24 घन्टासम्म राख्नु पर्यो कि। अनि अघि मैले तपाईँलाई जे भनेको थिएँ नि द्याट इज इट इज अ भेरी लेन्दी प्रोसेस होइन तर एकदम एक्युरेट हो है। तर के हुन्छ लेन्दी प्रोसेस हुन्छ। यो लेन्दी प्रोसेसले गर्दा तपाईँलाई यो गर्न गाह्रो होला त्यही भएर हामी योभन्दा इजी प्रोसेसमा जान्छौँ है त। चाहिँ मेन फन्डा चाहिँ के रहेछ भन्दाखेरि यो जुन एक्सप्लेन गरेँ नि मैले त्यो मेरो मेन फन्डा हो होइन। यो गरिसकेर यस्तै सिमिलर वे हामी के गर्छ रिपिट गर्छौँ 4 मिनट रिपिट गर्छौँ 8 मिनट रिपिट गर्छौँ 15 30 1 घन्टा 2 घन्टा 4 घन्टा 24 घन्टा 1 दिन पुरा लगाउँछौँ। अनि यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हरेकलाई तपाईँले जति स्याम्पल आयो त्यसलाई ओभन राख्नुपर्छ है त। सपोज यसमा मेरो कति आयो त 10 मिलिलिटर मेरो आछ अरे 10 मिलिलिटर आछ भने यसलाई मैले ओभनमा राख्छु हो। ओभन राखिसकेपछि के गर्छु त यसलाई सुकाउँछु। अब सुको मेरो यसमा भएको जति छ मेरो वाटर र जुन फ्लुइडहरू 100 105 डिग्रीमा सबै जुन इभापोरेट हुन्छ
त्यो बच्चा मेरो यसमा के मात्र बच्छ त यसमा मेरो यो ड्राई स्याम्पल मात्र बस्ने भयो कि भयो नि त है एउटा ड्राई स्याम्पल यो पार्टिकुलर यति लेभलमा तपाईँको जति पार्टिकल्सहरू थियो नि हो 10 ml 100 ml जति यो तान्यो 10 ml तान्यो नि यसमा जति पार्टिकल्स थियो सबै पार्टिकल्स आयो मेरो हो ड्राई पार्टिकल्स हैन र यसमा अब एक्स्ट्रा के पनि आयो भन्दाखेरि चाहिँ मेरो डिस्पर्सिङ एजेन्टहरू थियो नि त डिस्पर्सिङ एजेन्ट पनि त्यसमा हुन्छ नि त राइट जुन के अरे सोडियम हेक्सामेटा फस्फेट र सोडियम कार्बोनेटहरू थियो त्यो पनि यसमा हुने हो नि त हो भनेपछि यसमा मेरो के रहेछ त 24 घण्टासम्म राखेपछि के मात्र बस्ने हो त मेरो ड्राई स्याम्पल प्लस त्यो डिस्पर्सिङ एजेन्ट है डीएलए रिफ्रेन्ट हो डिस्पर्सिङ एजेन्ट र ड्राई स्याम्पल बाँच्यो अब अरू के थियो त्यसमा वाटर थियो वाटर त तपाईँको उडेर गयो हो कि नि भनेपछि यो मेरो ड्राई गरेपछि यो स्याम्पल बच्यो है त ल यतिसम्म के कन्फ्युजन छ मलाई कसैको आवाज आइरहेछ नि के भयो मेरो छ सर छ हेलो छ है अरू साथीहरूले पनि बुझ्नुभयो सर यो यति सानो सोइल पार्टिकलहरू छ नि सर यो फाइन पार्टिकल हजुर त्यो चाहिँ अलिक एक्सपेन्सिभ पनि हुन्छ होला नि सर सोइल पार्टिकल्स कसरी एक्सपेन्सिभ हो तपाईँले बाटोमा गएर होइन मलाई जुन पार्टिकुलर मेरो फिल्डको चाहिरहेछ नि होइन मेरो साइटमा गएर म एक स्याम्पल खनेर ल्याउँछु क्या बुझ्नु मलाई चाहिने सोइल पार्टिकुलर साइटको मैले एनालाइसिस गर्नु पर्यो हो क्या त्यसमा त्यहाँबाट लान्छु झिकेर ल्याउँछु क्या तर तपाईँको के मात्र महँगो त यो डिभाइसहरू टेस्ट गर्ने चाहिँ महँगो भयो क्या बुझ्नु तपाईँले वरिपरि बुझ्ने पाउने सोइल नै हो क्या तपाईँले टेस्ट गर्नुभएको अब हिजो तपाईँको सोइल टेस्ट गरेको 50,000 देखि 2 लाख पर्छ कि मिनिमम 2 लाख पर्छ सोइल टेस्ट गर्नु नै तर यस्तो सोइल टेस्ट हामी गर्दैनौँ यो अहिले जुन यो गरिरहेको छौँ नि पिभट मेथडहरू हामी सोइल टेस्ट यसरी गर्दैनौँ क्या अब के गरिन्छ सिबिआरहरू के मेथडहरू छन् होइन कोर कटर मेथडहरू समथिङ मेथडहरू हामी अहिले जति पढ्दै जान्छौँ पछि कन्सल्टेसन टेस्टहरू गर्छौँ क्या अनि कति सेटलमेन्ट आउँछ त्यो सबै हेरेर होइन त्यसको एसपी सोइल बेरिङ क्यापेसिटी कति छ सबै निकाल्छौँ क्या त्यसको लागि चाहिँ तपाईँको 50,000 देखि 2 लाख पर्ने हो क्या अनि यो मेसिन नै त एकदम महँगो छ क्या है हाम्रो कलेजमा पनि छ मेसिन होइन अब तपाईँलाई म कलेजमा कसरी टेस्ट गर्ने प्र्याक्टिकली कसरी टेस्ट गर्छु त्यो सिकाउँछु है म तपाईँलाई अनि ठ्याक्क तपाईँले पछि अब केही टेस्ट गर्नु पऱ्यो भने होइन त्यो यो कलेजमा ल्याएर गर्दा पनि भयो तर त्यसको सर्टेन चार्ज लिन्छ होला कलेजले किन मेसिन चलाएको छ नि यो पछि कुरा गरौँ न मैले पनि कलेजसँग कुरा चाहिँ गराएको थिएँ होइन यो गराउँछ नि मेरो अन्डरमा मैले तपाईँलाई गराउँछु नि प्र्याक्टिकल त यो पढाइ कामै भएन नि यो अब यो यस्तो यो सानसानो पनि गर्ने हामी होइन यो पिपेट मेथड गर्दैन होला हामी हाइड्रोलाइसिस मेथड गर्छौँ साइडमा काम लाग्ने है हाइड्रोलाइसिस मेथड चाहिँ एकदम साइडमा काम लाग्छ साइडमै गर्ने हो यहाँ है यो हाइड्रोलाइसिस मेथड मैले तपाईँलाई गराउँछु होइन त्यस्तै एटरबर्ग लिमिटहरू अघि कसले सोध्नु निर्भय भाइले सोध्नु भयो होला होइन एटरबर्ग लिमिटहरू कसरी टेस्ट गर्छौँ यस्तो गर्छौँ एउटा सानो यहाँ डिभाइस हुन्छ त्यसमा माटोले भर्छौँ यहाँ काट्छौँ होइन त्यहाँदेखि घुमाउँछौँ कि वहाँ यो ठोकिदिन्छ त्यो चम्चा जस्तो हुन्छ ठोकिन्छ अनि यो जति डिभाइस गर्छ त्यो नजिक आउँदै जान्छ क्या त्यो ग्याप मेजर गरेर हामी अब एटर्मिक लिमिट्सहरू टेस्ट गर्छौँ है त्यो सबै म तपाईँलाई साइडमा प्र्याक्टिकल गराउँछु है मानेन भने पनि हाम्रो टाइम सकिसकेपछि हामी गरौँला है डोन्ट वरी एक्स्ट्रा टाइम लिएर गरौँला ल यो वेब हो होइन अब यो यति पिपेट मेथडको काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सोइल स्याम्पल 500 ml लिने त्यसलाई अब 100 ml सम्म डुबाउने है 100 ml सम्म डुबाएर 2 मिनटमा ठ्याक्क रिडिङ लिने फर्स्ट रिडिङ लिने त्यो रिडिङ लिएर त्यो जुन के अरे जुन लिए त्यसलाई म के गर्छु त वाटर के अरे एउटा सानो नयाँ बिकारमा राख्छु अनि त्यसलाई म के गर्छु ड्राई गर्छु ड्राई दिस फर 24 hours एट 105 to 110 डिग्री सेन्टिग्रेड मेरो के मात्र बच्यो त जुन ड्राई पार्टिकल्सहरू बच्यो र डिस्पर्सिङ एजेन्ट बच्यो अब मैले के गर्नु पर्यो त डायमिटर त तपाईँले निकाल्न सक्नुहुन्छ युज बेस्ड अन फर्मुला अहिलेको के थियो फर्मुला हाम्रो स्टक्स लले दिएको अनुसार तपाईँले डायमिटर निकाल्नु भयो कहाँ डायमिटर गर्नु यो डायमिटर अनुसार यो फर्मुला लगाएर तपाईँले के निकाल्नु भयो त एचई तपाईँको छँदैछ इटा पनि तपाईँको दिएको हुन्छ है जी पनि तपाईँको छँदैछ रोडब्लु पनि छँदैछ टी पनि छ 2 मिनटको लागि गर्दै हुन्छ हो त्यो लगाएर तपाईँले फर्स्ट डायमिटर निकाल्नु भयो त्यसरी निकाल्नु अब तपाईँलाई मेन अब्जेक्टिभ के अरे त तपाईँको यो पिपेट मेथड अथवा हाइड्रोलाइसिस मेथड गर्ने द्याट इज समग्रमा सेडिमेन्टेसन मेथडको गर्नु के हो त यु हेभ टु ड्र पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ हो कि होइन यस्तो खाले कर्भहरू हुन्छ त्यो कर्भमा तपाईँको वाइसिसमा के हुन्छ पर्सेन्टेज फाइनल हो त्यसै गरी एक्सेसमा के हुन्छ त डायमिटर अथवा साइजहरू हुन्छ कि डायमिटर तपाईँले निकाल्नु भयो अब तपाईँको के मात्र बच्छ त पिपेटबाट पर्सेन्टेज फाइनल निकाल्नु भयो हो यो पर्सेन्टेज फाइनल कसरी निकाल्ने त है अब यति नै गरेर अब यो पनि हेरौँ है अनि त्यसपछि हामी न्युमेरिकल प्रिभियस क्लासको न्युमेरिकल हेरौँ है ल अब पर्सेन्टेज फाइनल कसरी निकाल्ने त है त भनेपछि यो क्लियर गरौँ अनि पर्सेन्टेज फाइनल बुझौँ है पर्सेन्टेज फाइनल भनेको के थियो अरे मलाई कसले भन्नुहुन्छ जस्तो जस्तो तपाईँले बुझ्नु भएको छ भन्दा भयो है डन्ट नराम्रो नमानिकन भन्नुहोस् है के पर्सेन्टेज फाइनल हो नि सो त्यो कुमुलेटिभ पर्सेन्टेज वेट रिटेन हुन्छ नि
त्यसलाई चाहिँ हो त्यो अनि रिटेन टोटल 100% बाट घटायो हो 100% घटायो भने एउटा पार्टिकल साइजबाट हैन पार्टिकुलर साइजबाट कति पास हुने हो त्यो नै मेरो के हो त पर्सेन्टेज फाइनल तपाईँले भनेको कुरा एक्ज्याक्टली त्यो चाहिँ तपाईँको म्याथमेटिकल डेरिभेसन भयो हैन क्युमुलेटिभ पर्सेन्ट निकाल्छ त्यसलाई 100 बाट घटाउनु हुन्छ कि द्याट चाहिँ 100 भन्दा टोटल हो नि त टोटलबाट तपाईँको अब यति रिटेन भयो हो हैन अब क्युमुलेटिभ पर्सेन्टेज भने के हो त यो क्युमुलेटिभ पर्सेन्टेज मैले क्युमुलेटिभ पर्सेन्टेज रिटेनमा के रहेछ त यहाँ यति रिटेन भयो त्यसलाई एड गरे त्यसको अनुसार यो एड गरे द्याट इज यो चाहिँ कति रिटेन भयो हैन अब तर पर्सेन्टेज फाइनल चाहिँ के हुन्छ टोटलबाट त्यो पार्टिकल घटाउने के जस्तै 8 ग्राम बच्यो भने 100 बाट घटाउँदा 96 8% बच्यो भने 96% यस्तो के बच्छ यो चाहिँ 96% चाहिँ पास भयो के जस्तै यो 8 ग्राम चाहिँ कतिमा रिटेन भएको थियो भन्दाखेरि चाहिँ 8% कतिमा रिटेन भएको थियो भन्दाखेरि एज्युम गर्नुस् त्यो 4.75 mmc मा रिटेन भयो अरे भनेपछि द्याट इज जुन तपाईको यो बच्यो नि यो के अरे क्युमुलेटिभ फ्रिक्वेन्सीमा बचिरहेको थियो क्युमुलेटिभ पर्सेन्टमा रिटेन भएको थियो जस्तै 8 ग्राम अथवा 8% तपाईको रिटेन भएको थियो भने 8% द्याट इज 4.75 भन्दा चाहिँ अब कति सानो चाहिँ पास भयो त्यो नै के हो तपाईँको पर्सेन्टेज फाइनल हो के हो यो पर्सेन्टेज फाइनल तपाईँले निकाल्नको लागि अब हामी सानो फर्मुला युज गर्छौँ त्यही फर्मुलाबाट चाहिँ तपाईँले के गर्नु पर्यो त ड्र गर्ने पछि है एकदम सजिलो छ अब चाहिँ बुझ्न मात्र गाह्रो हो पर्सेन्टेज फाइनल अथवा मैले एनले रिप्रेजेन्ट गरेँ भने के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको यो सेडिमेन्टेसन एनालाइसिसमै हेर्नु है तपाईँको थ्योरी सेडिमेन्टेसनमा के हुन्छ त तपाईँको जस्तै के सर्टेन टाइम टीमा कति भयो सर्टेन टाइम टीमा तपाईँको यो सुरुमा त कस्तो हुन्छ त पार्टिकल्स यसरी मिलेर बसेको हुन्छ होइन फर्स्टमा मैले एरेन्ज गरेर राखौँ न केही समय टाइम टी पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ पार्टिकल्सहरू के हो सर्टेन तपाईँको यो एग्रिगेटहरू डुब्यो हो ठुल्ठुलो डुब्यो सानो मात्र बाँच्यो भनेपछि मैले पार्टिकुलर यो लेयरको यो कति हो त मेरो सपोज अहिले एचईको म मेजर गर्दैछु एचई लेयरमा मेरो अब कति मात्र बाँच्यो त यति मात्र बाँच्यो यसलाई म के भन्छु सपोज यो चाहिँ जति बाँचेको थियो नि यति त मैले के गरेँ त यसलाई मैले पिपेटबाट निकालेर लगेँ पिपेटबाट निकालेको मेरो कति थियो त सपोज त्यो ड्राई डब्लुडी थियो अरे है ड्राई थियो अरे डब्लु ड्राई हो होइन त्यो डिभाइडेड बाई अब टोटल भोल्युम होइन डब्लु टोटल इन्टु के हो त 100 गर्नु नै तपाईँ के हो त यो पर्सेन्टेज फाइनल हो है यसलाई अब म अलिकति अझै डिटेलमा एक्सप्लेन गर्छु है त ल यो हेरौँ है यसलाई डिटेललीमा हेरौँ ल तर अलि बिस्तारै बोल्नु न ओके ओके मैले के भने भन्दाखेरि तपाईँलाई अघि भएर प्रिपेड मेटरबाट हामीले के निकाल्यौँ भन्दाखेरि समथिङ यो डुबायौँ सर्टेन एग्रिगेट थियो यसमा तपाईँले पिपेट डुबाउनु भयो है पिपेट डुबाएर तपाईँले के गर्नु त निकाल्नुभयो सर्टेन भोल्युम निकालेर तपाईँले एउटा ठाउँमा राख्नुभयो त्यो नयाँ बिकरमा राखौँ त्यो बिकरमालाई तपाईँले के गर्नुभयो भन्दाखेरि चाहिँ 24 आवर्ससँग 105देखि 110 डिग्री सेन्टिग्रेडसम्म तपाईँले राख्नुभयो है राखिसकेर यसलाई राख्नुभयो अब यसको वेट चाहिँ के छ डब्लु ड्राई भन्नुहोस् है त जुन तपाईँले के गर्नुभयो त यसलाई बिकरमा राख्नुभयो 24 घन्टासम्म है 105 देखि 110 डिग्री सेन्टिग्रेडमा राख्नुभयो त्यसलाई तपाईँले के भन्छ डब्लु ड्राई भन्नुहोस् है अनि यो तपाईँको यसको यो भोल्युम जुन तपाईँले निकाल्नुभयो त्यो भोल्युम त के हो त भोल्युम अफ पिपेट हो होइन त यसको लागि कुन भोल्युम भोल्युम अफ पिपेट युज गर्नुभयो है यतिबाट तपाईँले भोल्युम तान्नुभयो होइन अघि यो फिगरमा हेर्दाखेरि यतिबाट जुन तान्नुभयो त्यसलाई लगेर तपाईँले नयाँ बिकरमा हाल्नुभयो अथवा नयाँ मेजरिङ सिलिन्डरमा हाल्नुभयो अनि त्यसलाई 100 देखि 110 105 देखि 110 डिग्री सेन्टिग्रेड गर्नुभयो सुकाउनुभयो 24 घन्टापछि तपाईँको यसको डब्लु ड्राइभर यसको भोल्युम कति रहेछ त भोल्युम पिपेटले जति तान्यो त्यति भोल्युम भयो है अनि त्यसपछि अब अर्को चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ अब जुन तपाईँको सस्पेन्सनमा टोटल भोल्युम कति थियो त यो सस्पेन्सनमा सपोज यसको टोटल वेट तपाईँले जति युज गर्नुभएको थियो अघि स्याम्पल बनाउँदा त्यसलाई डब्लु टोटल भन्नुहोस् है टोटल भन्नु यो चाहिँ तपाईँको टोटल भयो होइन अनि यो चाहिँ कति भोल्युममा राख्नुभयो त टोटल भोल्युममा राख्नुभएको थियो नि त है अनि यसबाट तपाईँले यो भोल्युम अफ पिपेट निकालेर डब्लु ड्राई निकाल्नुभयो है अनि त्यसपछि अब अर्को भनेको चाहिँ यो डब्लु ड्राई भनेको यसबाट के उड्यो त तपाईँको सबै यो पानीहरू उड्यो यसमा के मात्र बच्छ त मेरो सोलिड्स मात्र बच्छ हो सोलिड्सको वेट मात्र बच्छ भने चाहिँ डब्लु ड्राई भनेको के रहेछ त वेट अफ माई सोलिड्स रहेछ है त ल अब तपाईँले यो चाहिँ हेर्नुहोस् त डब्लु ड्राई चाहिँ तपाईँले भोल्युम पिपेटमा निकाल्नुभयो अनि डब्लु टोटल चाहिँ तपाईँको टोटल भोल्युममा छ हो भनेपछि मैले अब यसलाई क्यालकुलेट गर्नको लागि के गर्नुपर्छ त पर युनिट भोल्युममा कन्भर्ट गरेँ भने पर युनिट भोल्युममा मैले कन्भर्ट गरेँ भने के हुन्छ त मैले हिसाब गर्न मलाई सजिलो हुन्छ भनेपछि अब हेर्नुहोस् त पर्सेन्टेज फाइनल भनेको मेरो के हो त वेट अफ स्याम्पल साइज होइन वेट अफ स्याम्पल साइज यसको अर्थ के हो त लेस देन डी है त भनेको मैले के त एट अ सर्टेन टाइम टी मिनटमा तपाईँको यो डी पार्टिकल चाहिँ मेरो यति एचईमा
सेटल भयो भन्नुको अर्थ के रहेछ त भन्दाखेरि यो डी भन्दा जति मेरो कम छ साइजहरू त्यो चाहिँ मेरो माथि रहने भयो कि नि त अघि थ्योरी अफ ओरिएन्टेसनमा पढे जस्तै भनेपछि यो यति जति मेरो बाँच्यो हो त्यसको वेट डिभाइड बाइ टोटल वेट इन्टु 100 गर्नु नै मेरो के हो त पर्सेन्टेज फाइनल हो इन्टु 100 गर्नु नै मेरो के हो त पर्सेन्टेज फाइनल हो अब यो चाहिँ हेर्नु त वेट अफ स्याम्पल जुन मैले लिएँ त्यो चाहिँ पिपेट बराबरको वेटमा लिइरहेको छु अनि टोटल वेट चाहिँ मेरो के बेसीमा लिइरहेको छु टोटल भोल्युममा लिइरहेको छु अब मलाई क्यालकुलेट गर्न त गाह्रो हो त्यही भएर के सबैलाई पर युनिट भोल्युममा कन्भर्ट गर्छु है त द्याट इज जस्तो अब मैले जुन यो सुकाएँ यो माथिको भने सुकेको ड्राई डब्लु ड्राई मेरो त डब्लु ड्राई भइहाल्यो पर युनिट भोल्युममा लिने हो भने भोल्युममा पिपेट लिनु पर्यो हो कि नि त डिभाइडेड बाई अब टोटल वेटलाई पनि म के गर्छु त आई विल कन्भर्ट इन्टु पर युनिट भोल्युम है त टोटल भोल्युम डिभाइडेड बाई टोटल वेट डिभाइडेड टोटल भोल्युम हो इन्टु 100 नै मेरो के रहेछ त पर्सेन्टेज फाइनल रहेछ है त एन रहेछ तर एउटा कुरा ध्यान दिनुहोस् त तपाईँले जुन यहाँबाट अघि यो के अरे एक्सपेरिमेन्ट गर्दाखेरि तपाईँले लिनुभयो त्यसमा त तपाईँको हामीले के पनि एड गरेका छौँ डिस्पर्सिङ एजेन्ट पनि एड गरेका छौँ नि त भनेपछि जो जुन ड्राई गर्नुभयो त्यसमा तपाईँको सोलिड्स मात्र सोलिड्स त छ तर यो भनेको सोइल मात्र हो त होइन नि यसमा तपाईँ के पनि छ त यसमा तपाईँको त्यो डिस्पर्सिङ एजेन्टको पार्टिकल्सहरू पनि छ सो मैले के गर्नु पर्यो त यसबाट डिस्पर्सिङ एजेन्टको पार्टिकल मैले निकाल्नु पर्यो राइट सो माइनस माथिपट्टि चाहिएकोमा चाहिँ मैले घटाउनु पर्यो कि सो वेट अफ डिस्पर्सिङ एजेन्ट डिए लेखौँ है त वेट अफ डिस्पर्सिङ एजेन्ट डिभाइडेड अब डिस्पर्सिङ एजेन्ट तपाईँले केमा गर्नुभएको छ त टोटल यसमा टोटल भोल्युम मिसाउनु भएको होइन त त्यही भएर डिभाइड बाई भी टोटल है त चाहिँ यो तपाईँले जति निकाल्नु भयो दिस इज माई पर्सेन्टेज फाइनल है अब यस्तो तपाईँले अब अघि त 2 मिनटको लागि यो निकाल्नु है त्यस्तै गरी 4 मिनटको लागि निकाल्नुहुन्छ त्यस्तै गरी 8 मिनटको लागि निकाल्नुहुन्छ यस्तो गरिसकेर तपाईँले पछि लास्टमा एउटा कर्भ बनाउनुहुन्छ क्या है 2 मिनटको लागि तपाईँको डी निकाल्नुभयो त्यस्तै गरी 4 मिनट अर्को डी निकाल्नुहुन्छ 8 मिनट अर्को डी निकाल्नुहुन्छ नि हो त्यस्तै गरी तपाईँले यो डी 4 8 त्यस्तो गरेर तपाईँले 24 घन्टासम्मको लागि बनाउनु भयो यो डी भयो है त्यसै गरी अब यस्तो यो के को लागि त 2 मिनटको लागि तपाईँको पर्सेन्टेज फाइनल त 2 मिनट अब यो पर्सेन्टेज फाइनल यसरी प्लट गर्दै जाने है यता हैन अनि एउटा ग्राफ भन्छ है यो नै ग्राफ के हो तपाईको पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ बुझ्नुभयो ल अब यसलाई अलिकति फेरि रिभाइज गरौँ है सर्टेन कन्सेप्ट आयो होला भने एज्युम गर्छु फेरि हेरौँ ल त्यो समग्रमा भन्ने हो भने मैले सुरुमा के गरेँ भन्दाखेरि चाहिँ 500 ml सस्पेन्सन लिए त्यो सस्पेन्सनलाई मैले के गर्छु त त्यो सस्पेन्सनलाई म 27 डिग्री सेन्टिग्रेडमा राख्छु कति त 1 घण्टाको लागि त्यो राखिसकेपछि त्यसलाई म फेरि बाहिर निकाल्छु बाहिर निकालेर त्यसको माथि रबर सिल लगाउँछु है त अनि हल्लाउँछु हल्लाउनुको अर्थ के थियो त भन्दाखेरि जुन मेरो सस्पेन्सन थियो युनिफर्मली मजाले घुलियोस् है घुलिसक्ने बित्तिकै त्यसलाई म के गर्छु त यो मेरो एपरेटस छ त्यसकोमा एउटा टेम्परेचर बाथ हुन्छ यो टेम्परेचर बाथमा चाहिँ तपाईँ कति हुन्छ त यसले 27 डिग्री सेन्टिग्रेड मेन्टेन गरेर राख्छ क्या अब एक्युरेट हुने भयो किन 27 डिग्री सेन्टिग्रेडमा तपाईको हामी सबै मेजर गर्छौं हैन त सो 27 डिग्री सेन्टिग्रेडमा टेम्परेचर बाथ राख्छौं त्यसमा मेरो सोइल सस्पेन्सन यहाँ राखे है यसरी राखे यो मेरो सोइल सस्पेन्सन भयो है त राखिसकेर म के गर्छु त 2 मिनेटमा त्यो घोलिसकेर राखेको 2 मिनेटमा म के गर्छु त पिपेटलाई तल ड्रप गर्छु र यसमा एचई दैट इज मेरो कति छ त 100 mm युजुअली हामी 100 mm डुबाउँछौं 100 mm डुबाउँछु डुबाइसकेर के गर्छु त त्यसलाई फेरि माथि कर्क खोलेर यतिसम्म एब्जर्ब गर्छु तान्छु यो तानिसकेर म के गर्छु त एउटा नयाँ भेसलमा राख्छु है भेसलमा राख्छु अब यो चाहिँ के भयो त मेरो अब यसलाई म के गर्छु त यसलाई 24 घण्टासम्म के गर्छु त 105 देखि 110 डिग्री सेन्टिग्रेडमा म राख्छु है त राखिसकेर यो मेरो फर्स्ट एउटा त्यो स्याम्पल भयो है त्यसैगरी म त्यस्तो कतिवटा गर्छु त 2 मिनेटमा गरे त्यसपछि 4 मिनेटमा गर्छु 8 मिनेटमा गर्छु 15 मिनेटमा गर्छु है यसरी म गर्दै जान्छु अब सर्टेन तपाईको क्राइटेरिया छ 15 मिनेट 30 मिनेट अनि त्यसपछि 1 घण्टा 2 घण्टा 4 घण्टा 8 घण्टा र 24 घण्टा म यसरी रिडिङ लिन्छु है यो सबै रिडिङ लिन्छु रिडिङ लिएर म के गर्छु त यसलाई मतलब यो स्याम्पल लिन्छु स्याम्पल लिएर यस्तो कतिवटा त एउटा दुईटा तीनटा चारटा 5 6 7 8 9 10 10 वटा स्याम्पल भयो भने 10 वटा स्याम्पल लिएर म 10 वटालाई म ओभनमा राख्छु है ओभन राखिसकेपछि के गर्छु त 24 घण्टा पछि हेर्छु सपोज म एउटाको लागि गर्दै त 2 मिनेटमा लागि मेरो जे थियो 2 मिनेटको मेरो सपोज यो डब्लु ड्राई हो है त यसको वेटलाई मैले के गर्नु त डब्लु ड्राई एज्युम गरौँ यसमा भएको पानी 24 घण्टामा उडेर गयो सो डब्लु ड्राई भयो है यो ड्राईमा तपाईको के हुन्छ त भन्दाखेरि तपाईको जुन सोइल हालिरहनु भएको छ सोइल स्याम्पल यो सोइल स्याम्पलको सोलिड्स हुने भयो
प्लस अर्को पनि के छ त मेरो डिस्पर्सिङ एजेन्टले मैले बनाएको डिस्पर्सिङ एजेन्टको जुन के थियो त भन्दाखेरि सोडियम कार्बोनेट थियो, अर्को सोडियम हेक्सामेटा फस्फेट छ नि, त्यसको डिस्पर्सिङ एजेन्टको सोलुसन के अरे पार्टिकल्सहरू पनि रहने है। अब यो डब्लु ड्राइभ हो। अनि त्यसपछि अब हामीले के छ पर्सेन्टेज फाइनल निकाल्छौँ है त। पर्सेन्टेज फाइनल कसरी निकाल्ने भन्दाखेरि चाहिँ पर्सेन्टेज फाइनल भनेको अब हेर्नुहोस् है, अब जुन तपाईँले यो सानो बिकरमा ओभनमा राख्नु नि त्यसको चाहिँ जति भोल्युम आयो त्यो भोल्युम त मेरो के त भोल्युम अफ पिपेट हो कि नि त, भोल्युम अफ पिपेट हो है। अनि त्यसै गरी अर्को मेरो टोटल जुन स्याम्पल थियो द्याट इज कति थियो मेरो 500 ml थियो होइन त। यसमा तपाईँको यो 500 ml मेरो के त भोल्युम टोटल भयो है त। अनि मेरो जुन सोइल पार्टिकल्सहरू र डिस्पर्सिङ एजेन्टको लागि मैले डब्लु टोटल लेखेँ है त। चाहिँ पर्सेन्टेज फाइनल भनेको के हो त भन्दाखेरि डब्लु ड्राई छँदैछ मेरो पर युनिट भोल्युममा कन्भर्ट गर्छ है भाइ। यो भोल्युम अफ पिपेटमा पिपेट अनि डिभाइडेड बाई यता टोटल तपाईँको जति छ डिभाइडेड भोल्युम अफ पिपेट टोटल भोल्युम है माइनस। अब हेर्नुहोस् यसमा तपाईँको के थियो त सोलिड्समा तपाईँको के पनि थियो त भन्दाखेरि डिस्पर्सिङ एजेन्ट पनि छ, त्यही भएर वेट अफ डिस्पर्सिङ एजेन्ट डिभाइडेड बाई टोटल भोल्युम अनि यो सबै डिभाइडेड बाई टोटल हुन्छ इन्टु 100। यो नै मेरो के हो त पर्सेन्टेज फाइनल भयो है। यसलाई एन पनि भनौँ। यसरी मैले अब पर्सेन्टेज फाइनल पनि निकालेँ र रेस्पेक्टिभ मैले डी पनि निकाल्न सक्छु। डी चाहिँ केबाट निकाल्न सक्दो रहेछ 2 मिनटको लागि मेरो डी अहिलेको हाम्रो के थियो अरे त जुन इक्वेसन छ यो डीबाट मैले 2 मिनटको लागि निकालेँ। त्यस्तै गरी 4 मिनटमा गर्नुपर्ने टाइमको भ्यालुको तपाईँको 4 मिनट कन्भर्ट गर्छु, 4 मिनट राख्छु है। 4 मिनट अब यसलाई सेकेन्डमा राख्नु पर्यो होइन। त्यसै गरी 8 मिनटको लागि टी कस्तो 8 मिनट राख्छु अनि यसरी म हिसाब गर्दै जान्छु है। मेरो एचई पनि कन्स्ट्यान्ट छ, इटा पनि कन्स्ट्यान्ट छ, जी पनि कन्स्ट्यान्ट छ, रोडब्लु यो केमा मात्रै डिपेन्ड गर्ने भयो त स्क्वायर रुट अफ 1/t मा डिपेन्ड गर्नुभयो होइन। यसरी हामी गर्दै गर्दै डी पनि निकाल्छौँ र पर्सेन्टेज फाइनल पनि निकाल्यौँ। अनि त्यसै गरी सबै निस्किन्छ भ्यालु आइसकेपछि म के गर्छु त आई ड्रा पार्टिकुलर साइज डिस्ट्रिब्युसन कर्भ है त, पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ। यसरी म पिभट मेथड गर्न सक्ने रहेछु है त। ओके, यसमा केही डाउट छ हजुरहरूलाई यतिमा? छैन सर। सर हामी त्यो कर्भ चाहिँ कहिले बनाउने सर? अब कर्भ चाहिँ तपाईँलाई हामी एक्सपेरिमेन्टमा बनाउँछौँ होइन। अनि त्यसपछि यसको न्युमेरिकल गर्दाखेरि तपाईँलाई म एउटा सर्टेन डाटा दिन्छु। अब इन्ट्रेस्टेड मान्छेले चाहिँ तपाईँले यो डाटा लिएर एउटा सेमी लग सिट पनि चाहिन्छ तपाईँलाई, सेमी लग ग्राफ सिट चाहिन्छ। त्यो सेमी लग ग्राफ सिट किनेर ल्याउनु होला अनि त्यसपछि बनाउनु। अब स्टेसनरी खुला छ कि छैन, छ भने चाहिँ हामी मजाले गरौँला। यो चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि तपाईँलाई कर्भ बनाउन गाह्रो होला भनेर म चाहिँ यो फिजिकल क्लास हुँदाखेरि अनि सिकाउँछु भनेको कुरा हो है। कर्भ बनाउनु केही छैन, तपाईँलाई म डाटा दिन्छु, एउटा तपाईँहरू ऱ्यान्डमली बनाउनुहोस् न जतालाई इन्ट्रेस्ट हुन्छ। अनि त्यसपछि यो बनाउँदा तपाईँको जुन म डाटा दिन्छु, अस्ति मैले तपाईँलाई एक्सेलमा एउटा फाइल दिएको थिएँ, त्यो चाहिँ यो चाहिँ हाम्रो डाटै हो होइन। यसलाई नै तपाईँले प्लट गर्नुभयो भने अब अहिले त तपाईँको यसमा सेमी लग ग्राफ कसरी हाल्ने मलाई थाहा भएन होइन। जस अब तपाईँले यसलाई प्लट गर्नु, यो पर्सेन्टेज फाइनल आयो, यसलाई तपाईँले वाइ एक्सिसमा प्लट गर्ने र तपाईँले एक्स एक्सिसमा प्लट गर्नुभयो भने यो साइजलाई तपाईँले एक्स एक्सिसमा प्लट गर्नुभयो भने तपाईँ के हुन्छ त पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ आउँछ है। अब त्यसरी हामी पछि गरौँ न। म तपाईँलाई डाटा मैले पठाइसकेको छु, बट स्टिल तपाईँहरूले प्र्याक्टिस गर्न चाहनुहुन्छ भने त्यतिखेर हेर्नु होला। पछि यसरी हामीले अब यो बनायौँ है। त्यस्तै गरी हाइड्रोमिटरमा पनि हामी त्यस्तै नै गर्छौँ, तर हाइड्रोमिटरमा हामीले के गर्छौँ त यो सबैलाई तपाईँले त्यो ओभनमा राख्नु परेन कि। हाइड्रोमिटरले चाहिँ मैले सिम्पल यस्तो खाले हुन्छ है हाइड्रोमिटर, यहाँ कालो हुन्छ, द्याट इज एउटा स्टेबल बनाउनको लागि यो राखेको है। एउटा यहाँ कालो लिड पनि राख्न सकिन्छ अथवा तपाईँले मर्करी पनि राख्न सक्नुहुन्छ होइन हाइड्रोमिटरमा। हाइड्रोमिटरको काम चाहिँ के हो, यहाँ रिडिङ यस्तो हुन्छ, यसले चाहिँ तपाईँको अब जहाँ तपाईँको यो रिडिङ छ नि, जस्तै पानी डुबाउनुभयो, यो पानी डुब्दाखेरि जहाँ तपाईँको यो रिडिङमा पऱ्यो त्यही नै तपाईँको के हुन्छ त स्पेसिफिक ग्राभिटी पार्टिकुलर लेयर भयो। यो हामी भोलि अब नेक्स्ट क्लासमा हेरौँ ल। अब यो अब अस्तिको न्युमेरिकल बाँकी न्युमेरिकलहरू हेरौँ है। ल यहाँ भुवन विमल कुमारहरू बुझिरहेछ है? हजुर सर। होइन अझै लेट भयो भने चाहिँ मलाई सोध्नु होला, म फेरि अनि 1-2जनाले मलाई भाइ भने मजाले क्वेसन सोध्नुहुन्छ, उहाँहरूको डाउट एकदम क्लियर भएको छ है। असिम भाइहरू होइन, उहाँहरूको डाउट एकदम क्लियर भएको छ। तपाईँहरू ल होइन अनि मध्ये तपाईँलाई लाग्ने भनेको यो बी क्वेसन हुनसक्छ होइन, बी नम्बरको।
उताबाट यो साइडमा पनि तपाईँलाई काम लाग्छ है। जस्तो एउटा ठाउँबाट तपाईँले के अरे माटो ल्याएर भर्नु पर्यो अरे अर्को साइडमा हो। जस्तो तपाईँ घर खन्नुहुन्छ, घर खनिसकेर तपाईँको त्यो माटो चाहिँ अर्को साइडमा पठाउनुहुन्छ अनि पछि अब डिपिसी गरिसकेपछि डिपिसी गर्ने बेलामा तपाईँले भर्नु त पर्यो है। अप्पर टाइपिङ प्लिथिङ हालिसकेपछि त अब त्यो पोस्टमा त भर्नु पर्यो अनि त्यसमा पनि तपाईँको फ्लोर आउँछ है। त्यो भर्दाखेरि तपाईँले माटो ल्याउनुहुन्छ कि। अब खास चाहिँ हामी यो त्यसको लागि चाहिँ यो युज चाहिँ गर्दैनौँ होइन। हामी रफ एस्टिमेसन गर्छौँ, रफ एस्टिमेसन 20% एक्स्ट्रा जोड्छौँ कि, जसले गर्दा चाहिँ तपाईँको हुन्छ। तर रियलिटीमा गर्ने चाहिँ तपाईँको यसरी हो है। ठुल्ठुलो प्रोजेक्टमा चाहिँ यसरी गर्छन्। जस्तो अब यो चाहिँ तपाईँलाई म यो फिजिकल क्लासमा यो बी नम्बर क्वेसन भयो होइन। अनि यस्तै 3-4वटा क्वेसन तपाईँको सोधेको छैन अहिले होइन। बी नम्बर मात्र सोधेको छ यस्तो क्वेसन। योभन्दा अलिकति स्लाइड इजी क्वेसनहरू हेर्नु है। जस्तो तपाईँको यो क्वेसन छ, सोइल हेज पोरोसिटी 35%, स्पेसिफिक ग्राभिटी यो छ होइन। यो मैले तपाईँलाई दिएको छु, तपाईँहरूले कतिले सल्भ गर्नु मलाई थाहा भएन। त्यही पनि अब यो क्वेसन र एउटा दुईवटा क्वेसन हेरौँ है। यो 2017 को क्वेसन रहेछ, मैले यहाँ लेखेको छु। ल आजको क्लास यति थियो। हामी अब क्वेसनहरू प्र्याक्टिस क्वेसनतिर लागौँ है। अनि तपाईँलाई यो म जुन गराउँछु त्यसमा चाहिँ तपाईँको यो पर्सेन्टेजहरू म चेन्ज गरिदिन्छु। क्वेसन एक्ज्याक्टली सेम हो होइन, तर यो पर्सेन्टमा चाहिँ चेन्ज हो क्या। तपाईँले चाहिँ अब के गर्नु पर्यो भन्दा पास क्वेसनमा जुन छ त्यही पोइन्ट हामीले गर्नु पर्यो। एउटै सेम हो, जस्ट तपाईँले गर्ने तरिका मात्र गर्ने तरिका सेम हो, भ्यालु मात्र फरक हुन्छ है। यो स्याम्पल अफ क्लेवाला हामीले गरिसक्यौँ होइन। यो तपाईँ पास्ट क्लास हेर्नु होला, म यसको सोल्युसन तल पठाइदिन्छु। आज हामी के हेरौँ भन्दाखेरि चाहिँ अब यो क्वेसन पनि तपाईँको PU 2015 मा सोधेर चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा सोधेर रहेछ होइन। ठ्याक्कै यसमा भ्यालु मात्र चेन्ज छ है। यो क्वेसनहरू हामी हेरौँला। ल अब फर्मुला एक्चुअली अब तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अहिले जुन फर्मुला मैले तपाईँलाई लेखेर राख्नु भनेको चाहिँ त्यो फर्मुला पल्टाउनु पर्यो है ट्याक्कै। यो जुन फर्मुला छ यति फर्मुला छैन भने 5 मिनटमा यो सबै सार्नुहोस् होइन। यति मात्र सारे पनि पुग्छ अथवा यति सारे पुग्छ। अनि त्यो हामीहरूले अब यो क्वेसन ट्याकल गर्नलाई यो फर्मुला चाहिँ तपाईँलाई चाहियो है। ल यो सार्नुहोस् होइन। अनि ठ्याक्क 5 मिनट 5-6 मिनट दिउँला सार्नुहोस्। अनि त्यसपछि मलाई खबर गर्नुहोस्, हामी न्युमेरिकल सुरु गरौँ है। यो फर्मुला आयो भने तपाईँलाई सबै न्युमेरिकल सल्भ हुन्छ है, कुनै पनि गाह्रो छ। ल लेख्नुहोस् है, 5 मिनट हामी सुरु गर्नुपर्छ। अनलाइन भर्चुअल सर हामी 2018 को चाहिँ कहिले गर्ने? आज गर्ने? 2000 कसको? 18 को। 18 को कुन चाहिँ क्वेसन भन्छ तपाईँ मलाई फरवर्ड गरिदिनु न भाइ बहिनी क्वेसन है। 18, 19 जति छ 20 सबै हामी गरौँला। ठिक छ, तपाईँलाई सबै क्वेसन गराउँछु, 5 क्वेसन डन्ट वरी है। गराएकै छु। यो फर्मुला सारिसक्नुले मलाई भन्नुहोस् है। यो फर्मुला चाहिँ प्लिज रट्नुहोस् है। एबिसिडी रटे जस्तै रट्नु होला। डिराइभ गरेर बस्न सकिँदैन। यो क्वेसन ओके, असिम भाइले सोधे मलाई। हो सर हो। ल ठिक छ, यो क्वेसन म तपाईँलाई यसो गर्छु, सल्भ गरेर पठाइदिन्छु होइन। हिन्दी त तपाईँलाई म आइडिया दिन्छु, बुझ्नुभयो? आइडिया दिन्छु हिन्दी। अनि आइडिया दिइसकेपछि तपाईँ मलाई सल्भ गरेर पठाउनु। अनि हिजो जस्तै केही मिस्टेक छ भने विल डिस्कस है। हस् सर हस्। आइडिया चाहिँ कहिले दिनुहुन्छ, आज कि भोलि? दिउँला, दिन्छु होला, आजै दिउँला है, केही छैन। ए ल सर। बोरोपिट यसमा वाटर कन्टेन्ट दिएको छ र बल्क एसिड दिएको छ होइन। अनि त्यसै गरी स्पेसिफिक ग्राभिटी पार्टिकल पनि दिएको छ। अनि त्यसपछि
के भनेछ भन्दाखेरि चाहिँ कम्प्याक्टेड सोइल वाटर कन्टेन्ट इज यति एन्ड यति फर 1000 cubic meter of soil infill estimate quantity of soil to be excavated from the pit. ओके ल कोही फर्मुला सारिसक्नुभयो? गल्ती एउटा मात्र भइन्छ होला। भयो होला सर अल्छी ओके ल यो क्वेसन हेरौँ ल। यो क्वेसन हेरौँ तपाईको 2015 सँग ठ्याक्कै सिमिलर छ हैन, एउटा दुईटा मात्रै यताउता घुमाएको होला क्वेसन, तर क्वेसन एउटै है, मैले हेरिसकेको छु। तपाईलाई म सिकाउँछु, तपाईले ठ्याक्क त्यो क्वेसन गरेर मलाई अर्को नेक्स्ट विक सम्म पठाइसक्नुपर्छ है। म मेल आइडी दिउँला तपाईलाई, यही तपाईको यो एमएसटी मा जुन मेल आइडी छ त्यस मेल आइडीमा पठाइदिनु है। ल हामी हेरौँ क्वेसन कन्ट्रोल हेर्नुस् त गिभन के छ लेख्नु त। हामी सुरुमा सबैले त्यो फर्मुला चाहिँ अब भरेदेखि सबैले दिनमा एउटा फर्मुला कपीमा लेख्नुस् है। के भनेछ भन्दाखेरि मसँग एउटा के छ सिलिन्ड्रिकल स्पेसिमेन छ है। क्वेसन सार्नुस् अनि त्यसपछि एक्सप्लेन गर्छु है। ल 2 मिनेट क्वेसन सारौँ। सार्नु भने एजुम गर्छु है। सो यसले के भनेछ भन्दाखेरि चाहिँ एउटा सिलिन्डर छ अरे, सिलिन्डर जसको तपाईको के छ त डायमिटर दिएको छ, यो डायमिटर तपाईको 50 mm छ है। अनि तपाईको लेन्थ चाहिँ कति छ भन्दाखेरि दिस इज तपाईको 100 mm, दिस इज हाइट 100 mm छ अरे। अनि इज टु बी प्रिपेयर्ड है फ्रम ओभन ड्राई सोइल। मसँग एउटा ओभन ड्राई सोइल छ है, मैले स्याम्पल ओभनमा राखेको छु, त्यो ड्राई सोइल छ अरे। अब त्यो सोइल ड्राई सोइल युज गरेर चाहिँ मैले के गर्नुपर्छ त एउटा स्पेसिमेन बनाउनुपर्छ है त। स्पेसिमेन जसको के हुन्छ त भोल्युम चाहिँ कति हुनु पर्यो त, मलाई चाहिएको स्पेसिमेनको भोल्युम इज 100 mm हाइट हुनु पर्यो र 50 mm के हो त तपाईको डायमिटर हुनु पर्यो है। र यो सोइल स्याम्पलमा जुन मेरो चाहिएको छ त्यसमा चाहिँ कति % वाटर कन्टेन्ट हुनु पर्यो, 15% वाटर कन्टेन्ट है, र पर्सेन्टेज एयर वेट 20% हुनु पर्यो। चाहिँ एयर वेट्स मेरोलाई म केले रिप्रेजेन्ट गर्छु युजुअली तपाईको एनुअली केले रिप्रेजेन्ट गर्थेँ म एयर वेट्स ए त्यो हेर्नु होला। चाहिँ अब लेख्नु गिभनमा गिभन छ त्यो गिभन लेख्नुस् है। के गिभन छ तपाईको भोल्युम, अब तपाईको नयाँ स्याम्पलको जति भोल्युम हो भोल्युमबाट यो कन्टेनर हुन्छ हैन, किन यो कन्टेनरमा जति भोल्युम छ त्यति नै तपाईको स्याम्पल चाहियो भनेछ। सो टोटल के अरे भोल्युम कति छ त मेरो लेख्नुस्, दिस इज अब यो तपाईको के त सिलिन्डरको तपाईको भोल्युमको फर्मुला के हो
pi d square 4 into h. यस भेरी गुड पाई डी स्क्वायर बाई 4 इन्टु एच ल मेरो पाई भनेको पाई बाई 4 त कन्स्टेन्ट भइहाल्यो इन्टु डी स्क्वायर कति छ मेरो 50 को स्क्वायर इन्टु एच कति छ त 100 ल यो गर्नुहोस् त कति आउँदो रहेछ इन टर्म्स अफ मेरो के आयो एमएम क्युबमा आउने भयो है त्यसलाई मिटर क्युबमा कन्भर्ट गर्नुहोस् त यो एउटा भयो है अब जी कति छ तपाईँको जी इक्वल टु 2.69 छ हैन जी भनेको के हो त स्पेसिफिक ग्राभिटी है अनि वाटर कन्टेन्टलाई मैले के तपाईहरु चाहिँ पुरा राख्नुस् है वाटर कन्टेन्ट अनि कमा डब्लु भनेर लेख्नु यो कति छ तपाईको 15% मैले न्युमेरिकल युज गर्दा यसको फ्र्याक्सनल र डेसिमल भ्यालु लिनुपर्छ 0.1 है ल यति लेखेर मलाई भन्नुस् त कति आयो टोटल भोल्युम इन टर्म्स अफ मिटर क्युब भन्नुस् है सल्भ गर्दै हुन्छ एक्लै बोलेर तपाईले एक्टिभ पार्टिसिपेट गर्नु भएन मात्र तपाईले बुझ्नुहुन्छ है हेरेर अहिले हेर्नुभयो बुझिन्छ भन्नु भने बुझ्न सक्नुहुन्न प्लिज कपी लिनुस् गर्नुस् 1.96 into 10 to the power minus 4 meter cube. 1.96 into कति भन्नुभयो 10 to the power minus 4. minus 4 meter cube है हो सबैको यति नै आयो अरूले पनि भन्नुस् प्लिज यस सर ओके ल तपाईले अब के हुन्छ भन्नुस् त तपाईलाई हिन्ट दिइसकेको छ के टोटल भोल्युम तपाईको यति छ हो भनेपछि तपाईले अब गर्ने तरिका के हो त टोटल भोल्युमसम्म इक्वेट गर्नु टोटल भोल्युम भने के हो त यो कुनै पनि स्याम्पलमा टोटल भोल्युम भने के हो भोल्युम अफ एयर प्लस भोल्युम अफ वाटर प्लस भोल्युम अफ सोलिड्स हो यो गर्ने तपाईको टोटल भोल्युमसम्म कम्पेयर गर्ने अनि भ्यालु निकाल्ने हो के नि त मास अफ सोइल भनेको भोल्युमलाई मास अफ सोइलमा कन्भर्ट गर्न मिल्छ हो के नि त डेन्सिटी भनेको के हो त मास बाइ भोल्युम सो मास भनेको डेन्सिटी इन्टु भोल्युम गर्दा भयो डेन्सिटी अफ सोइल इन्टु भोल्युम गर्नुभयो भने के हो त भोल्युम अफ सोइल आउँछ यो सोलिड्स पो तपाईलाई सोइल चाहिरहेछ के नि त सो टोटल भोल्युमकै बराबर तपाईले गर्न मिल्यो भनेको डेन्सिटी इन्टु मास के अरे डेन्सिटी इन्टु भोल्युम भोल्युम छ त्यही भएर के हो त मास चाहियो भने डेन्सिटी इन्टु भोल्युम गर्नु है त ल तपाईले यसरी गर्दा भयो हैन तपाईलाई अब के निकाल्नु पर्ने रहेछ त व्हाट यु रिक्वायर इज भोल्युम अफ एयर कति छ भोल्युम अफ वाटर कति छ र भोल्युम अफ सोलिड्स कति छ त्यो निकाल्नु पर्यो सो हामी अब यति चाहिँ तपाईको यो चाहिँ रिक्वायर्ड स्टेप भयो है त ठ्याक्क क्वेसन पढ्ने के चाहिन्छ बुझ्ने अनि त्यो अनुसार गर्ने है त मलाई के छ अरे त टोटल भोल्युम दिएको छ टोटल भोल्युम भने के हो त भोल्युम अफ एयर प्लस भोल्युम अफ वाटर प्लस भोल्युम अफ सोलिड्स हो कि नि त सोलिड्स हैन त त्यही भएर मलाई यो तीनटा निकालेर मैले इक्वेट गरेँ भने आई क्यान फाइन्ड द मास फ्रम द्याट राइट सो मैले गर्न सक्छु है त ल म मेरो फर्स्ट स्टेप के हुन्छ भन्दा त अब मास अफ के छ त मलाई वाटर कन्टेन्ट दिएको छ सो मेरो के छ त देयरफोर वाटर कन्टेन्ट भनेको हाम्रो के हो त निर्पाय भन्दा वाटर कन्टेन्ट भनेको मास अफ वाटर बाइ मास अफ सोलिड्स हो देयरफोर मैले यसलाई के गर्छु त मलाई मास अफ वाटर भोल्युम अफ वाटरलाई म मास अफ वाटरमा पनि कन्भर्ट गर्न सक्छु पछि त्यही भएर म मास अफ वाटर कति निकाल्न सक्छु त यो इक्वल्स टु 0.15 सो देयरफोर मास अफ वाटर मेरो कति छ त 0.15 इन्टु मास अफ सोलिड्स मतलब मास अफ सोलिड्स पनि छैन त्यही भएर म के गर्छु त लेट यहाँ गर्नु भन्दा के गर्नु त लेट एमएस बी मास अफ सोलिड्स है इन केजी एजम गर्नुस् है ल कन्सेप्ट यो कन्सेप्ट बुझिसक्नु भयो त्यही भएर कन्सेप्ट मलाई चाहिँदैन मेटाइदिए सो द क्वेशनमा ओभन ड्राई सोइल भनेको छ नि सर ओभन ड्राई सोइल युज गरेर त्यसमा अब यो युज गरेर चाहिँ मैले यो स्याम्पल बनाउनु पर्यो त्यो रिक्वायर्ड स्याम्पलमा चाहिँ के हुन्छ त 15% मेरो वाटर हुनुपर्छ भनेपछि ओभन ड्राइडमा त मेरो वाटर हुँदैन चाहिँ अब मास अफ वाटर पनि हाल्नुपर्छ कति हाल्नुपर्छ त है त्यो मैले क्याल्कुलेट जति मेरो सोइल सोलिड छ त्यसको 0.1% मैले हाल्नुपर्छ अनि मात्र यो स्याम्पल बनाउने बुझ्नुभयो ए यसरी कन्सेप्ट चाहिँ सोध्दै गर्नुस् है ल यो मैले एज्युम गरेँ है त चाहिँ मास अफ वाटर कन्टेन्ट भने के हो त मास अफ वाटर बाइ मास अफ सोलिड्स अब मैले एउटा सर्टेन क्वान्टिटीको टर्ममा निकाल्दै चाहिँ मलाई मास अफ सोलिड्सलाई मैले एमएस पर केजी इन केजी एज्युम गरेँ भनेपछि त्यसबाट मेरो के त मास अफ वाटर आयो द्याट इज 0.15 इन्टु एमएस ल यतिसम्म गरेपछि मलाई भन्नुहोस् यतिसम्म कसलाई डाउट छ सँगै गर्नुहोस् है प्लिज हेलो मैले अझै यतिसम्म गर्नु होला अब त्यसपछि मास अफ सोलिड्स आयो अब तपाईँलाई के चाहियो त अघि मैले फर्मुला टोटल भोल्युम इक्वल्स टु VA प्लस VW प्लस BS हो अब यसबाट म के निकाल्छु त भोल्युम अफ सोलिड्स निकाल्न सक्छु राइट सो भोल्युम अफ सोलिड्स भनेको मेरो के हो त नाउ यसबाट लेख्नु यसपछिको स्टेप नाउ
भोल्युम अफ सोलिड्स भने के हो त कसले भन्छ मास बाइ मास अफ सोलिड्स डिभाइडेड डेन्सिटी अफ सोलिड्स हो कि हैन डेन्सिटी अफ सोलिड्स अब मेरो मास अफ सोलिड्स त मेरो एमएसए लेखौँ है किनभने यो अननोन छ डेन्सिटी अफ सोलिड्स भनेको मैले तपाईँलाई के पढाएको थिएँ भन्दाखेरि स्पेसिफिक ग्रेभिटी भनेको के हो डेन्सिटी अफ सोलिड्स बाइ डेन्सिटी अफ वाटर राइट सो डेन्सिटी अफ सोलिड्सलाई मैले के पनि लेख्न सक्छु भन्दाखेरि चाहिँ जी रो डब्लु लेख्न सक्छु हो त्यसलाई म के लेख्छु त जी इन्टु रो डब्लु मसँग जी तपाईँको दिएकै छ कति छ 2.69 सो यसबाट म इन टर्म्स अफ एमएस निकाल्न सक्यो सो एमएस डिभाइडेड बाई 2.69 हो अब मास तपाईँले केजीमा एज्युम गर्नुभएको छ भने तपाईँको डेन्सिटी पनि केमा गर्नु त केजी पर मिटर क्युबमा लिनुपर्छ हो डिभाइडेड इन्टु 1000 केजी पर मिटर क्युब हो वाटरको डेन्सिटी होइन त यो बराबर मेरो के हुन्छ त अझै फर्दर सल्भ गर्ने हो भने के हुन्छ त 0. एमएस भने के हो त मेरो एमएस इज के अरे एमएस भनेको 0.14 एमएस दिएको छ सर छैन त्यही एमएस को टर्ममा निकाल्नु न एमएस डिभाइडेड बाई 2690 के भयो त यो भोल्युम मिटर क्युब हो भनेपछि मेरो भोल्युम अफ सोलिड्स आयो है इन टर्म्स अफ एमएस आयो त्यस्तै गरी भोल्युम अफ वाटर पनि इन टर्म्स अफ एमएस गर्ने अनि त्यसरी भोल्युम अफ एयर पनि इन टर्म्स अफ एमएस गर्ने अनि सल्भ गर्नु ट्याक्कै एउटा नोन आउँछ नि हैन यतिसम्म बुझ्नुभयो सबैले बुझ्नुभयो बुझे सर ल अब नेक्स्ट स्टेप जाउँ है भोल्युम अफ सोलिड्स आयो मैले के निकाल्नु पर्छ त अब अहिलेको फर्मुला मेरो कन्सेप्ट के छ कि कन्सेप्ट भोल्युम इक्वल्स टु भोल्युम अफ एयर प्लस भोल्युम अफ वाटर प्लस भोल्युम अफ सोलिड्स मैले भोल्युम अफ सोलिड्स निकाले भोल्युम अफ वाटर निकाल्नु है नाउ भोल्युम अफ वाटर भनेको हामीलाई सजिलै थाहा छ के हो त भोल्युम अफ वाटर भनेको के हो त VW इक्वल्स टु मास अफ वाटर डिभाइडेड बाई डेन्सिटी अफ वाटर हैन त मास अफ वाटर मेरो के छ त इन टर्म्स अफ एमएस 0.15 एमएस मेरो आइसकेको छ डिभाइडेड डेन्सिटी अफ वाटर मेरो के त 1000 हैन यो भनेको के हो त 0.15 इन्टु 10 to the power -3 हो एमएस चाहिँ मेरो के हो त अनि यो यसको युनिट के हुन्छ त मिटर क्युब के हो त भोल्युम अफ वाटर हो है यसमा केही डाउट छैन होला है हेलो छैन सर छैन अब नेक्स्ट अब मेरो बच्चा के भन्छ भोल्युम अफ एयर बाच राइट अब भोल्युम अफ एयर VA मा लेख्छु है तपाईहरुले लेख्नु VA भनेको के हो त मलाई अर्को एउटा इम्पोर्टेन्ट यसले के दिएको छ भन्दाखेरि चाहिँ पर्सेन्टेज अफ एयर भोइस दिएको छ हो मेरो फर्मुला के थियो त पर्सेन्टेज अफ एयर भोइस बराबर के थियो मेरो फर्मुला प्लिज भन्नुस् त भोल्युम अफ एयर बाइ टोटल भोल्युम इन्टु 100 यस पर्सेन्टेज अफ एयर मैले केले एनुअली रिप्रेजेन्ट गर्दै भने भोल्युम अफ के अरे भोल्युम अफ एयर बाइ टोटल भोल्युम राइट सो मेरो यसलाई चाहिँ मैले केमा एक्सप्रेस गर्नुपर्छ जहिले पनि डेसिमल एक्सप्रेस गर्नुपर्छ त्यसैले मेरो भोल्युम अफ एयर मेरो कति हुने भयो त इज इक्वल टु पर्सेन्टेज अफ एयर कति छ 20% भनेको 0.2 इन्टु टोटल भोल्युम राइट हो सो टोटल भोल्युम मेरो कति छ त 0.2 इन्टु टोटल भोल्युम मेरो कति छ अघि भर्खर हामीले क्याल्कुलेट गरेको थियो 1.96 इन्टु 10 को पावर -4 1.96 इन्टु 10 the power -4 मिटर क्युब राइट यो गर्दा कति आयो मेरो 2 9 जा 18 2 6 जा 12 11 2 3 30 समथिङ आउँछ 2 9 जा 18 19 39 point समथिङ आउँछ हो 3.92 इन्टु 10 को पावर -5 3.92 इन्टु 10 to the power -4 मिटर क्युब अब हामीलाई के थाहा छ अघि भर्खर भने अनुसार 3.9 भनेपछि -5 सर माइनस है ल तपाईँ भन्नु चाहिँ गेल दुनताको जिम्मा हुन्छ नि फेरि टोटल भोल्युम भनेको के हो त नाउ VA प्लस V के हो वाटर प्लस भोल्युम अफ सोलिड्स राइट सो टोटल भोल्युम मेरो कति छ त टोटल भोल्युम V इक्वल्स टु समथिङ कति थियो 3. के अरे कहाँ गयो 1.96 इन्टु 10 to the power -4 छँदैछ इक्वल टु भोल्युम अफ एयर कति आछ मेरो 3.92 इन्टु 10 to the power -5 छँदैछ है त्यसै गरी भोल्युम अफ वाटर मेरो कति छ त प्लस भोल्युम अफ वाटर इज 0.15 इन्टु 10 to the power -3 मास अफ सोलिड्स इन्टु मास अफ सोलिड्स प्लस भोल्युम अफ सोलिड्स भने के कति छ त मेरो मास एमएस डिभाइडेड बाई 2690 हो यो सल्भ गर्नुस् त मेरो के आउँछ एमएस आयो है तपाईलाई क्वेशन के निकाल्नु भनेछ त मास अफ सोलिड्स चाहिँ निकाल्नु भनेछ हो हैन हो सर वाटर पनि छ त कति आयो त मास अफ सोलिड्स कति आयो प्लिज सबैजना सल्भ गर्नुहोस् न है म त निर्पा भएन र बोल्नु मात्र मसँग हेर्नुहोस् है प्लिज तपाईँहरूले गर्नु भएन भने तपाईँ बुझ्नुहुन्न के
तपाईँको बढी मार्क्स तान्ने भनेको न्युमेरिकलबाट हो। 1.05 10 to the power minus 3. 1.05 आउँछ र 0.34 आयो मेरो त। हो 0.3 समथिङ आउनुपर्छ मास 0.3 समथिङ केजी यति आइज भने तपाईँले फेरि चेक गर्नु होला। अब अर्को पनि के निकाल भन्छ क्वेसन हेर्नुहोस् त क्यालकुलेट द मास अफ वाटर एन्ड वाटर मास अफ सोइल र मास अफ वाटर निकाल भनेको छ। अब देयरफोर मास अफ वाटर भनेको के हो त तपाईँको एमडब्ल्यू भनेको 0.15 एमएस थियो ओके हैन त। यसमा 0.15 इन्टु 3 गर्नु भनेको त 0.45 0. अरू 0 छ दुईटा 0 आउनु भयो 0.045 केजी हो। यति त हो। यति गर्न त्यहाँको फुल मार्क आयो। कन्सेप्ट बुझ्नु पर्यो तपाईहरुले भनेको फर्मुलाहरु रट्नु पर्यो। ल यतिसम्म केही डाउट थियो हजुरहरुलाई? अब हजुर यसमा यो मात्र टेक्निक हो सर, अरु मेथडहरु छैन भन्दा अरु ट्रिकहरु? अरु ट्रिक कसरी गर्नुहुन्छ? तपाईलाई चाहिएकै के छ त? टोटल भोल्युम दिएको छ। अब यसलाई मासको टर्ममा लानु सबैलाई मासमा कन्भर्ट गरेर गर्नु एउटै कुरा भयो ओके। तपाईलाई जे चाहिएको छ त्यो अनुसार नै गर्नु पर्यो। भन्दा चाहिँ यो फंक्सनल उहरु भयो नि सर बेसिकहरु। अब अरु वेजहरु त अब अरु त केही छैन।